नमस्कार। म मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को अध्यक्ष इन्द्र प्रसाद ओली समसामयिक विषयहरूलाई सम्बोधन गर्नको लागि उपस्थित भएको छु। विशेषतः गरेर आजको सन्दर्भमा श्रद्धेय आदरणीय हाम्रा सन्त महन्त प्राचार्य आचार्य पण्डित पुरोहितज्यू र अन्य महानुभावहरूले राख्नुभएका जिज्ञासालाई आजको यस सत्सङ्गमा उहाँहरूले राख्नुभएका कुरालाई नै विशेष जोड दिएर बताउने अनुमति चाहन्छु। सर्वप्रथम म यस देशमा आजसम्म जसले योगदान पुर्याउनुभयो, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति संरक्षण गर्न र हाम्रा गीता, भागवत, चाणक्य नीतिदेखि लिएर अन्य सम्पूर्ण दर्शनहरूका जो सिद्धान्तकार हुनुहुन्थ्यो, उहाँहरू सबैप्रति म स्मरण गर्न चाहन्छु। आजका बाणीहरूलाई अगाडि बढाउनुभन्दा अगाडि म श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर निरलमणि अधिकारी गुरुआमा उर्मिला खनालज्यूप्रति सशक्त नमन गर्दै म मेरा बाणीहरूलाई अगाडि बढाउने अनुमति चाहन्छु। श्रद्धेय आदरणीय विशेषतः गरेर 1 नम्बर प्रदेशका गुरुवर्गहरूले विशेष कुराहरू आज मेसेन्जरबाट र फोन मार्फत धेरै कुराहरू टिपाउनु भएको छ। तिनै कुराहरूलाई यहाँहरूले राख्नुभएका कुराहरू यस प्रकार छन्। श्रद्धेय आदरणीय गुरुवर्गहरूबाट आएका कुराहरू जरोकिलो महाअभियान र मौलिक जरोकिलो पार्टीको सन्दर्भमा विशेष बताइदिनुहुन्छ कि इन्द्रजी भनेर लेख्नु भएको छ। त्यसै गरी दोस्रो प्रश्नमा हामी कसरी एक हुन सकिन्छ, यहाँ त राष्ट्रिय हिन्दू एकता मञ्च नेपालको केन्द्रीय अध्यक्ष एवं सनातन धर्म संस्कृति संरक्षण महाअभियानको एक अभियन्ता पनि हुनुहुन्छ। हामी एक कसरी हुन सकिन्छ यहाँको राय पाऊँ भनेर लेख्नु भएको छ। त्यसै गरी जरोकिलो महाअभियान मौलिक जरोकिलो पार्टीले सन्त महात्माहरू, हाम्रा गुठी, हाम्रा तीर्थस्थलहरूलाई कसरी सम्बोधन गर्दछ, यहाँका भनाइहरू पाऊँ भनेर लेख्नु भएको छ अर्को गुरुले। त्यसै गरी 78-69 सालको बजेट सन्दर्भमा मौलिक जरोकिलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमज्यूबाट त हामीले विशेष चर्चा पायौँ, तथापि प्रदेश नम्बर 1 का अध्यक्षज्यूको पनि यसमा के राय सुझाव छ पाऊँ भनेर लेख्नु भएको छ। त्यसै गरी अर्को 5औं प्रश्नमा मौलिक जरोकिलो पार्टी मूलधारको पार्टी हो, सबैको साझे घर हो भनिन्छ, यो भन्न खोजेको के हो भनेर सोध्नु भएको रहेछ। त्यसै गरी अर्को प्रश्न चुरे भावरको क्षेत्रमा चाहिँ धेरैजनाले मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 मै विशेष गरेर चुरे भावर पर्दछ र यहाँहरूले त्यसलाई ध्यान केन्द्रित गर्नुभएको छ छैन भनेर सोध्नु भएको रहेछ। ती विषयवस्तुहरूलाई आज म पस्किने जमर्को गर्दछु। अब सर्वप्रथम यहाँहरू सबैलाई म ओमकारको अभिवादन टक्राउँछु। ओम। आज यिनै प्रश्नहरूलाई छोटकरी रूपमा धेरै समय नलिकन यो कुराहरूलाई म आफूले बुझेका, जानेका र मलाई लागेका र मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को अध्यक्षको हैसियतले पार्टीको हाम्रो चाहिँ सिद्धान्तका बारे र अथवा हाम्रो बुझाइ के हो भन्ने सन्दर्भमा यहाँहरूलाई म यो प्रस्तुति गर्ने अनुमति चाहन्छु। श्रद्धेय आदरणीय गुरुवर्ग उपस्थित यो सञ्जालमा प्रविधिको माध्यमद्वारा फेसबुक लाइभबाट हामीलाई सुनिरहनुहुने, हामीलाई देखिरहनुहुने, हाम्रा भावनासँग गाँसिएर उपस्थित हुनुहुने तमाम सम्पूर्ण श्रद्धेय आदरणीय पण्डित गुरुवर्ग र उपस्थित हुनुहुने सबै मान्यवरहरूमा फेरि म पुनः हार्दिक नमन गर्न चाहन्छु, ओमकारको अभिवादन चढाउन चाहन्छु। यहाँहरूले राखेको जिज्ञासा जरोकिलो महाअभियान र मौलिक जरोकिलो पार्टीको सन्दर्भ भन्ने कुरा जोड्नु भएको छ। यसलाई विशेषतः गरेर यसलाई म छोटकरी रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। जरोकिलो महाअभियान भनेको एउटा यस्तो अभियान हो जुन अभियानले धेरैवटा विषयलाई सम्बोधन गर्न सक्दछ।
कुनै पनि विषयवस्तुहरूलाई एउटा मात्रै अभियान अथवा एउटा मात्रै पार्टी दलले ती अभियानहरूलाई पूरा गर्न सक्दैन। तसर्थ जरकिलो महाअभियानले हाम्रा देशमा एउटा मात्रै पक्ष आज धाराशायी बन्न पुगेको छैन। हेर्ने हो भने हामीले 60-62 क्षेत्रभन्दा बढी क्षेत्रहरू आज नेपालमा दिनानुदिन खस्किँदै गइराखेका छन्। ती सबै कुराहरूलाई सम्बोधन गर्नका लागि एउटा मात्रै संस्थाले त्यो सम्बोधन गर्न सक्दैन अथवा एउटा मात्रै कुनै पनि विषय संगठन व्यक्तिले त्यो नसक्ने र त्यसलाई हामीले विभिन्न आयामहरूमा काम गर्नुपर्ने भएको हुँदा युगद्रष्टा डाक्टर नीलमणि अधिकारीज्यूले 2072 साल घटस्थापनाको दिन जरकिलो महाअभियान भनेर एउटा संकल्प गर्नुभयो कि मेरो बाँकी जिन्दगी अब यो मुलुकका लागि समाजका लागि भनेर श्रद्धेय आदरणीय गुरुआमा र युगद्रष्टा डाक्टर नीलमणि अधिकारीज्यूले जुन संकल्प गर्नुभयो त्यो संकल्प जरकिलो महाअभियान थियो। त्यो अभियानभित्र हाम्रा धेरै विशिष्ट संस्था छन्। विभिन्न क्षेत्रमा आयाममा काम गर्नका लागि ती संस्थाहरू रहेका छन्। त्यही भित्रका ती सम्पूर्ण संस्थाको समष्टिगत नै जरकिलो महाअभियान हो। जरो भनेको यहाँहरू सबैलाई थाहा छ, श्रद्धेय आदरणीय गुरुवर्गहरू, जरो भनेको उत्पत्ति हो, उद्गम थलो हो र किलो भनेको निर्णय हो। त्यसले गर्दाखेरि हाम्रो जरकिलोको मूल मर्म भनेको हाम्रो उत्पत्ति पनि जरो पनि नेपालमै र किलो निर्णय गर्ने शक्ति पनि नेपालमै भएको जरकिलो महाअभियान हो। यो हाम्रा मौलिक धर्म, संस्कार, संस्कृति, सभ्यता, राजनीतिक, उद्यम सबै क्षेत्रमा काम गर्नको लागि एक साझे घर हो जरकिलो महाअभियान। किनभने नेपाल वर्तमान अवस्थामा एउटा मात्रै विषय वस्तुले मात्रै देश आज यो अवस्थामा पुग्न सकेको होइन। आज धेरैवटा विषयमा हामीले सुधार गर्नुपर्ने छ। जसरी एउटा शिक्षा क्षेत्रलाई हेऱ्यौँ भने शिक्षा क्षेत्रमा तहस-नहस छ, सुरक्षा क्षेत्र हेऱ्यौँ भने त्यत्तिकै छ, त्यसले गर्दा सीमा सुरक्षा हेऱ्यौँ भने त्यत्तिकै छ, अनि कार्यपालिका व्यवस्थापिका न्यायपालिका हेऱ्यौँ भने त्यहाँ पनि त्यस्तै छ। त्यसले गर्दाखेरि हाम्रो हरेक आयामहरू धर्म, संस्कार, संस्कृतिमा हेऱ्यौँ भने त्यत्तिकै चाहिँ कमजोर अवस्थामा पुगेको छ। यी सम्पूर्ण विषयहरूलाई समष्टिगत गरेर एउटा जरकिलो महाअभियानभित्र विभिन्न विशिष्ट संस्थाहरू स्थापना गरिएर 14-15 भन्दा बढी संस्थाहरू आबद्ध भएर अगाडि बढिरहेको जरकिलो महाअभियान हो। त्यही भित्रको मौलिक जरकिलो पार्टी पनि एउटा विशिष्ट संस्थाभित्र पर्दछ जरकिलो महाअभियानभित्र। किनभने समाजमा जुन सामाजिक सङ्घ संस्थाले गर्ने कार्यहरू र जुन उद्यमशीलताका कुराहरू, जुन अन्य कुराहरू विभिन्न आयामहरूको जागरण चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाले गर्न सक्दछ, तर त्यसलाई समष्टिगत रूपमा त्यसको उजागर गर्न, त्यसलाई व्यवस्थापन गर्न जति नै सुकै हामीले राजनीतिक क्षेत्रलाई होलो हेचो गरे पनि, राजनीतिक क्षेत्रलाई हामीले कुदृष्टिले हेरे पनि, राजनीतिक क्षेत्र सफा नगरेसम्म देशका कुनै पनि अभियन्ताहरूले सार्थकता पाउन सक्दैनन्। तसर्थ हामीले जब देशमा चाहिँ भएका यी वर्गेलती चाहिँ किसिमका यी जुन आज समाजमा भएका विकृति विसङ्गतिहरूलाई चिर्नको लागि र राज्यलाई सुयोग्य पात्रहरू निर्माण गरी शिक्षित, दीक्षित र प्रशिक्षित युवाहरू अथवा त्यस्ता असल चरित्रवान गुणवान व्यक्तिहरूलाई शिक्षित दीक्षित गराएर राज्यलाई सञ्चालन गर्न अत्यन्तै आवश्यक रहेको कुरा यहाँहरू सबैले महसुस गर्नुभएको छ। करिबन 70 वर्ष अगाडिदेखि स्थापना भएका नेपालका कम्युनिस्ट, काङ्ग्रेस अथवा साम्यवादी सिद्धान्तहरू अथवा चाहिँ पुँजीवादी सिद्धान्तहरू, त्यसैबाट घायल भएका मिश्रित भएर आएको समाजवाद सिद्धान्तहरूले नेपाललाई कुनसम्मको चरम यातनामा पुर्याएको छ भन्ने कुरा यहाँहरू सबैलाई जगदाएरै छ। यिनै विषयवस्तुहरूलाई आज हामीले जति नै सुकै पात्र परिवर्तन गरे पनि पात्रता परिवर्तन गर्न सक्ने हामीसँग सामर्थ्यता छैन। त्यसै कारणले गर्दा हामीले पात्रता दुवै पक्षलाई परिवर्तन गरी यो राज्यलाई नेपालको वैश्विक सबैको गुरुदेश बनाउने र हाम्रा प्राचीनतमदेखि आएका र नवीनतमसम्मका सम्पूर्ण कुराहरूलाई जोडेर अगाडि बढाउनको लागि र त्यसलाई चाहिँ राजकीय व्यवस्था बनाउनको लागि त्यसको प्रारम्भ गर्नका लागि मौलिक जरकिलो पार्टी स्थापना भएको कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु। मौलिक जरकिलो पार्टी 2076 साल श्रावण 28 गते निर्वाचन कार्यालयमा दर्ता भई आएको कुरा पनि धेरैलाई थाहा नै छ।
तथापि मैले अहिले पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र हामीले यसरी शिक्षा क्षेत्रका कुराहरूमा, हामीले उद्यमशीलताका कुराहरूमा, हामीले युग निर्माण महिला समाज गठन गरेर महिला दिदीबहिनीहरूको क्षेत्रमा, अनि प्रगतिवादी युवा समाज भनेर युवाहरूको क्षेत्रमा प्राज्ञिक समूह बनाएर शिक्षा क्षेत्रमा काम गर्न प्राज्ञिकको समूह, त्यसै गरी धर्म संस्कार संस्कृति संरक्षण गर्न सनातन धर्म महासङ्घ, यस्ता विभिन्न आयामहरूलाई चाहिँ संस्थागत गर्दै विधिवत रूपमा हामीले कुनै प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएका छौँ भने उद्यमशीलताका क्षेत्रमा हामीले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गराएर, सञ्चार क्षेत्रमा हामीले सञ्चारमा दर्ता गराएर यी विभिन्न क्षेत्रका आयामहरूलाई हामीले अगाडि बढाइराखेका छौँ। यसै सन्दर्भमा यो जरो किलो महाअभियान हो र जरो किलो महाअभियानभित्रको एक विशिष्ट संस्था मौलिक जरो किलो पार्टी भएको कुरा गुरुवर्गहरूले सोधेको प्रश्नलाई मैले अहिले यति नै राखेँ। अब यो के हो त भन्ने सन्दर्भमा पनि हामीले नेपालभित्र वैश्विक तहमा समेत जरो किलो महाअभियानको एक युद्धकारी एवं युग प्रवर्तनकारी शक्तिका रूपमा प्रारम्भ गरेका कार्यहरूलाई राजनीतिक पार्टीको हैसियतले मौलिक जरो किलो पार्टीले यी कुराहरूलाई अगाडि बढाउने कुरा पनि यहाँहरूसम्म निवेदन गर्न चाहन्छु। हाम्रो आफ्नै किसिमका दर्शन सिद्धान्त छन्, जसमध्येमा हाम्रो सह्रदयता दर्शन, आदर्शिला चतुष्टय जो विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सह्रदयताको सम्बन्ध भनी हाम्रो राजनीतिक सिद्धान्त राज्य राष्ट्र सिद्धान्त रहेको कुरा मैले निवेदन गरेँ। अब म दोस्रो प्रश्नमा, यहाँहरूले राख्नुभएको दोस्रो प्रश्नमा म अगाडि बढ्दछु, जुन हामी कसरी एक हुन सकिन्छ। श्रद्धेय गुरुवर्ग, आदरणीय महानुभावहरू, अब हामी एक नभएर ढुक्कै छैन, त्यसको विकल्प अर्को छैन। ढुक्क हुनुहोस्, हामी एक हुन सकिने, हामीसँग मिल्ने कुराहरू धेरै छन्। हामीसँग कुनै तलमाथि परेका कुराहरूलाई हामीले बसेर त्यसलाई समस्या समाधान खोज्न सक्यौँ भने हामी एक हुन सकिन्छ। जसरी यहाँ यसको प्रश्न मैले यसरी बुझेको छु, धेरैजनाहरूले मलाई लेख्नु पनि भएको छ, कहीँ राष्ट्रिय हिन्दू एकता मञ्च छ, कहीँ विश्व हिन्दू महासङ्घ छ, सनातन धर्म महासङ्घ छ, राष्ट्रिय धर्मसभा, यस्ता विविध चाहिँ छन्, कहीँ संस्कृत सत्सङ्ग भनेर छन्, विभिन्न चाहिँ के अरे हिन्दू जागरण अभियान छन्। यी अभियानहरू कसरी एक हुन सक्छन् भन्ने प्रश्नकै सन्दर्भमा हामी कसरी एक हुन सकिन्छ भन्ने प्रश्न यहाँहरूले राख्नुभएको छ। यसमा हामीले जहाँबाट हामीलाई जे कुरा खड्किएको थियो त्यसका लागि हामीले ती सामाजिक संस्थाहरू दर्ता गरेर हामीले काम गरेका छौँ। हाम्रो प्रारूप भनेको एकै हो। राष्ट्रिय हिन्दू एकता मञ्च नेपालले गरेको भए पनि, सनातन धर्म महासङ्घले गरेको भए पनि, अरू कसैले गरेको भए पनि हाम्रा ती कार्य एकै हुन्, यसमा दुई मत छैन। र यी सम्पूर्ण धार्मिक सङ्घ संस्था, गुरुकुल, मठाधीश, पीठाधीश, हाम्रा भजन कीर्तन मण्डली सबैलाई हामीले एक छत्र छायामा राख्नको लागि जुन अहिले छाता सङ्गठनको रूपमा सनातन धर्म महासङ्घ स्थापना गरिएको छ, त्यो नै हाम्रो एकताको सूत्र हो, जसमा युगद्रष्टा डाक्टर निरमणि अधिकारी गुरुज्यूको अध्यक्षतामा 165 जना सदस्यज्यूहरू, जहाँ होनहार युवा पण्डितदेखि लिएर गुरुवर्गहरूदेखि लिएर विद्यार्थी प्राप्त गर्नुभएका 17 जना त PhD चाहिँ पास गर्नुभएका त्यस्ता महान विद्वानजनहरूको चाहिँ यो भेला हो। त्यसले गर्दा यसका साथै प्रदेशमा अब प्रदेश कार्यालयहरू खुल्ने छन् र हामीले सबैलाई चाहिँ क्रमिक रूपमा आबद्ध गराउने सनातन धर्म महासङ्घको योजनाहरू यहाँहरूले सुन्नुभएकै छ। सनातन धर्म महासङ्घले सबैलाई एउटा छाता सङ्गठनको रूप राख्नकै लागि विभिन्न सङ्घ संस्थाको छाता सङ्गठन नै सनातन धर्म महासङ्घ हो। त्यसले गर्दा हामीले सनातन धर्म महासङ्घमा हामी सबै आबद्ध भइसकेपछि हाम्रा आफ्ना गतिविधिहरू पनि सञ्चालन हुनेछन् भने हामीमा को अघि र को पछि, कसले सुरुवात गरेर कसले गरेन भन्ने कुरा होइन। हामीले यदि मुलुकका लागि कर्तव्य परायण भएर हामीले यदि कार्य गरेका छौँ भने हामीले कसले जस पाउने र कसले अब्जस पाउने होइन। तमाम हामी जसले यो यज्ञमा हामीले चाहिँ आफू लागेका छौँ, अभियन्ताको रूपमा अगाडि बढेका छौँ, हामी सबैको यो साझा कर्तव्य हो र हामी सबैको स्वामित्व पनि हो र हाम्रो सबैको संस्थाको चाहिँ स्वामित्व बोध हुन्छ। त्यसै गरी राष्ट्रिय हिन्दू एकता मञ्च नेपालले, यहाँ एकजना मित्रले सोध्नुभयो के राष्ट्रिय हिन्दू एकता मञ्च नेपालले आबद्धता गरिसकेको छ सनातन धर्म महासङ्घमा भनेको छ। हामीले वचन दिइसकेका छौँ। सनातन धर्म महासङ्घको जुन हाम्रो चाहिँ समिति गठन गर्ने बेलामा म स्वयं आफू उपस्थित भएर राष्ट्रिय हिन्दू एकता मञ्च नेपाललाई चाहिँ हामीले
सनातन धर्म महासङ्घमा आबद्ध हुने हामीले सङ्केत गरिसकेका छौँ र यो कोरोना पछाडि लगत्तै हामीले आफ्नो विधिवत रूपमा पनि हामीले आबद्धता गराउने छौँ भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु कि अब हामीले जुन सङ्घ संस्था धार्मिक संस्थाहरू चाहे विश्व हिन्दू परिषद होस्, विश्व हिन्दू महासङ्घ होस्, सनातन धर्म महासङ्घ होस्, धर्मसभा नेपाल होस्, हिन्दू जागरण होस् अथवा विभिन्न आफ्ना गुरुकुल जे जति छन्, हामी सबै एक हुनको लागि सनातन धर्म महासङ्घमा हामीले आबद्ध हुने र हामी सबैले हाम्रा भावनाहरू हाम्रो रक्षाका लागि, हाम्रो धर्म संस्कृति रक्षाका लागि, हाम्रो परम्परा रक्षाका लागि सनातन धर्म महासङ्घमा हामीले आबद्धता भएर हाम्रा एउटै आवाजहरू उठाउन सक्यौँ भने हामी एक हुन सकिन्छ भन्ने कुरा म यसमा निवेदन गर्दछु। र हामी कुनै पनि फरक छैनौँ, चाहे हिन्दू जागरण अभियानले गरेका कामहरू पनि ती सबै हाम्रा काम हुन्, राष्ट्रिय हिन्दू एकता मञ्च नेपालले पूर्वमा गरिराखेका कामहरू पनि ती महाकालिका पनि हुन् र पश्चिम क्षेत्रमा साथीहरूले गर्नुभएको छ विभिन्न धार्मिक सङ्घ संस्थाको माध्यमद्वारा, ती पनि हाम्रै हुन्। त्यसले गर्दा यो सबैको साझा कर्तृत्व हो र हामीले विभिन्न नामहरूले हामीले आफ्नो जिल्ला प्रशासन कार्यालयमा सामाजिक धार्मिक क्षेत्र चाहिने संस्थाहरू गठन गरी हामीलाई खड्केका विषयहरूमा आवाज उठाउनु भनेको यो सबैको आवाज हो। त्यसले गर्दा यो कसैले छुट्टा छुट्टै भिन्नै चाहिँ हामीले संस्था खोलेर हुँदैन भन्ने कुराको मानसिकता होइन कि हामी सबै अनेकतामा एक हो भन्ने कुरा र जुन भौगोलिकताका अनुसार जहाँ जे आवश्यकता थियो त्यही आवश्यकताका लागि ती सङ्घ संस्थाहरू गठन भइदिए। त्यसले गर्दा ती सङ्घ सङ्गठनलाई अब एकत्रित गरेर एक भावना राखेर हाम्रो प्रारूप एकै हो, हामी एकैका लागि हौँ, जो हामी सत्य सनातन धर्म हिन्दू बौद्ध किराँत जैन सिख प्रकृति पूजक र हाम्रा यहाँका मौलिक परम्परा रीतिथिति संस्कार संस्कृतिको समष्टिगत संरक्षण गर्नु नै हामी सामाजिक धार्मिक सङ्घ संस्थाको कर्तव्य हो भने सम्झेर सनातन धर्म महासङ्घमा हामी सबै आबद्ध हुनको लागि र एक हुनको लागि म निवेदन गर्दछु। यहाँ केही महानुभावहरूले मलाई विभिन्न ठाउँबाट फोन गर्नुभएको थियो, अलग्गै मोर्चा गठन गर्नु भन्नुभएको थियो। मोर्चा गठन गर्नै पर्दैन, हामीसँग आधिकारिक संस्था आइसकेपछि सनातन धर्म महासङ्घ भएपछि हामीले आफ्ना ठाउँका हामीले जहाँ जसरी चाहिँ दोलखाका साथीहरूले फोन गर्नुभएको थियो, सिन्धुपाल्चोकका साथीहरूले फोन गर्नुभएको छ, ताप्लेजुङका साथीहरूले फोन गर्नुभएको थियो, विभिन्न धार्मिक सङ्घ संस्थाहरू एकै किन नहुने भनेर हामी एकै नै हुने हो। हामी कहाँ चाहिँ भजन कीर्तन मण्डलदेखि लिएर जो हाम्रा चाहिँ गुरुकुलदेखि लिएर हामी सम्पूर्ण धार्मिक सामाजिक सङ्घ संस्थाहरू अब सनातन धर्म महासङ्घमा एकबद्धता भएर हामी एउटै विचार एउटै छत्र छायाबाट हामी अगाडि बढ्ने हामीले प्रतिबद्धता समेत आइसकेको छ। त्यसले गर्दा विभिन्न कार्यक्रमहरूमा सनातन धर्म महासङ्घले यी कुराहरूलाई अगाडि बढाइराखेको कुरा पनि छ। विश्व हिन्दू महासङ्घले पनि श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर निलमणि अधिकारी ज्यूका कुराहरू सुनिसकेको छ, उहाँलाई सल्लाहकारको रूपमा पनि यसभन्दा अगाडि राखिसकेको थियो र सबैलाई हामी एकता गरेर सद्भाव गरेर सबै सङ्घ संस्थाको उत्तिकै मान मर्यादा र जसले जहाँ जति काम गर्नुभएको छ सबैको उत्तिकै स्नेह छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। तेस्रो प्रश्न छ जरोकिलो महाअभियान वा जरोकिलो पार्टीको सन्त महात्माहरूलाई हेर्ने भावनाको रूपमा के छ भनेर चाहिँ हामीलाई यहाँ प्रश्न सोध्नु भएको छ। यो प्रश्नको लागि श्रद्धेय आदरणीय गुरुदेवहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। हुन त हामीले कुनै त्यस्ता चाहिँ सङ्घ संस्थाहरूका बारेमा हामीले आदरणीय गुरुवर्गहरूलाई निवेदन गर्नु पर्दैन। म एउटै कुरा यहाँ भन्न चाहन्छु, हे पार्थ, तीन लोकमा यस्तो कुनै वस्तु छैन जो मेरो पहुँचभन्दा टाढा छ। म सबै प्रकारको कर्तव्यबाट मुक्त छु, फेरि पनि कर्म गरिरहन्छु। विशेष गरेर भगवान श्रीकृष्णलाई केही पनि कमी छैन, तर पनि युद्ध मैदानमा अर्जुनलाई सघाउन साक्षी बनेर ठुलो कर्म गरिरहनु भएको कुरा हामीले विभिन्न धर्मशास्त्रहरूमा अध्ययन गरेका छौँ। कृष्ण योगेश्वरम श्रीकृष्ण योगीहरूको पनि ईश्वर हुनुहुन्छ, फेरि पनि कर्म गर्नमा कहिल्यै पछि हट्नु भएन। जसरी हामीले यही उदाहरणबाट हामी सन्त महात्मा गुरुवर्गहरूले गर्नुभएको योगदान त्याग निष्ठा र यहाँहरूले जुन सनातन धर्म संस्कृतिलाई बचाइराख्नु भएको छ, सर्वप्रथम यहाँ सन्त महात्माहरूप्रति म फेरि पुनः शिर झुकाएर नमन गर्न चाहन्छु। आज हजुरहरूले यदि यो धर्म संस्कार संस्कृतिलाई संरक्षण नगरिदिएको भए, आज चाहिँ जागरण नगरिदिएको भए आज म षडानन्द
गुरुलाई पनि सम्झन चाहन्छु। उहाँले चाहिँ गुरुकुलहरू खोलिदिएर हरेक क्षेत्रमा आज गुरुकुलहरूको प्रादुर्भाव गरिदिनु भएको छ। नेपालमा पनि आज धेरैवटा चाहिँ गुरुकुलहरू 100 भन्दा बढी गुरुकुलहरू आफ्ना स्तरबाट सञ्चालन भइराखेका छन्। यिनी गुरुकुलहरू माध्यमद्वारा हाम्रो धर्म संस्कार संस्कृति र हाम्रा हरेक चाहिँ संस्कृतिहरूलाई संरक्षण गर्ने काममा ठुलो योगदान पुगेको छ। यस मानेमा पनि म राष्ट्रिय हिन्दू एकता मञ्च नेपाल एवं मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को अध्यक्षको तर्फबाट सम्पूर्ण गुरुकुल सञ्चालन गर्नुहुने गुरुवर्गहरू र जसले यो सोचलाई ल्याइदियो उहाँ गुरुलाई र तपाईँ जो यस गुरुकुलहरूमा अध्ययनरत हुनुहुन्छ बटुकहरू हुनुहुन्छ तपाईहरू तमाम प्रति म शिर झुकाएर नमन गर्न चाहन्छु। यहाँहरू देशको पहिलो नागरिक हो। यहाँहरूले आफ्नो कर्तव्य बोध गरेर धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्न अहोरात्र खट्नु भएको छ। हरेक चाहिँ पुस्तकालयदेखि लिएर हरेक क्षेत्रमा हाम्रा गुरुहरूको अत्यन्तै ठुलो योगदान रहेको छ। हामीले यी 1 नम्बर प्रदेशमै हेर्न सक्छौँ। श्रद्धेय आदरणीय प्रेम प्रकाश फलारी गुरु जुन हाम्रो पुस्तकालयलाई उहाँले कुन रूपमा आज पुर्याउनु भएको छ। धर्म संस्कार संस्कृतिमा आज यति भनिरहँदाखेरि पूर्वको पशुपति जलेश्वर धामका श्रद्धेय आदरणीय गुरु पुष्पलाल निरौलाप्रति पनि म श्रद्धा सुमन गर्न चाहन्छु। उहाँले पनि धर्म संस्कार संस्कृतिलाई एउटा बज्रट भएर अगाडि बढ्नु भएको थियो। त्यसै गरी आज शङ्कराचार्यजीहरू गुरु महाराजजीहरू जसले जहाँबाट धर्म संस्कार संस्कृतिको लागि अगाडि बढ्नु भएको छ उहाँहरूप्रति म सधैँ नतमस्तक भएर शिर झुकाएर नमन गर्न चाहन्छु। तर अब त्यतिले मात्रै भएन। कृष्णलाई सबै कुरो पुगेको थियो तर पनि उहाँले जो अर्जुनलाई चाहिँ सघाउनको लागि उहाँले चाहिँ मैदानमा पुगेर ठुलो चाहिँ कर्म गर्नुभएको थियो। त्यसै गरी मौलिक जरोकिलो पार्टी सन्त महात्मा धर्म अनुरागी देशको रैथाने पद्धति संस्कार संस्कृतिको संरक्षण गर्ने भएको हुँदा यहाँहरूलाई नपुग्दो केही छैन। यहाँहरू मठ मठाधीश पीठाधीश भएर नि भक्तजनहरूलाई जुन किसिमको शिक्षा ज्ञान दिनुभएको छ त्यतिले पुरा भएको छ। तर त्यतिले मात्रै भएन। अब कर्मरत रहनको लागि मौलिक जरोकिलो पार्टी यहाँहरूकै यही गेरु वस्त्र जोगाउनका लागि यही चन्दन जोगाउनका लागि यही धर्म संस्कृति जोगाउनको लागि मूल खम्बाको रूपमा पनि अघि बढेको कुरा पनि म निवेदन गर्न चाहन्छु। किनभने हामी मूलधारको राजनीतिक पार्टी हो। हामी कुनै आयाती धर्म संस्कार संस्कृतिका होइनौँ। हामी न त हामी उत्तरी न हामी दक्षिणी न हामी कुनै सरकार राख्दछौँ न हामी मार्क्सवादी न त समाजवादी। हामी त हाम्रै मौलिकतामा रमाउने हाम्रै जरो र किलो नेपालमै भएको जुन शक्ति मौलिक रैथाने शक्तिकै उत्तराधिकारी मौलिक जरोकिलो पार्टी भएको हुँदा यहाँहरू सबैको यो साझे घर हो। त्यसर्थ नेपालको जुन माटोमा प्रतिपादित भएको नेपाललाई नि केन्द्र बनाउने सिद्धान्त रहेको राज्य राष्ट्रलाई मूल आदर्श मान्दै स्थापित भएको मौलिक जरोकिलो पार्टी के हो र यसले कस्तो काम गरिरहेको छ भन्ने कुरा यहाँहरू सबैलाई सर्वविदितै भएको छ। किनभने अहिले चर्चामा अत्यन्तै चर्चाको विषय मौलिक जरोकिलो पार्टी रहेको कुरा यहाँहरू सबैलाई विशेषतः थाहा नै छ। विभिन्न आयामहरूमा कला धर्म संस्कार संस्कृति र विभिन्न पक्षहरूमा यसले हरेक चाहिँ कार्यहरू अगाडि बढाइरहेको कुरा सामाजिक सञ्जालमा अथवा अन्य गतिविधिबाट पनि यहाँहरू सबैलाई जानकारी भएकै छ। श्रद्धेय आदरणीय गुरुवर्ग जरो अथवा उद्यम थलो र किलो अथवा निर्णायक शक्ति नेपालमै भएको नेपाली माटोमै भएको नेपाली माटोलाई नै यसले उजागर गर्दै संस्कृति संस्कार हरेक मूल रूपलाई नै संस्थागत गर्ने भएको हुँदा यसले सन्त महात्मा धर्म संस्कार संस्कृतिको लागि यसले अक्षुण्णता कायम गर्छ। यसले अविच्छिन्न रूपमा यहाँहरूका लागि हरदम यहाँहरूले जुन किसिमको कार्य गरिरहनु भएको थियो यसैलाई सार्थकता दिनको लागि नि मौलिक जरोकिलो पार्टी हो भनेर बुझिदिनु हुनेछ भन्ने म निवेदन गर्दछु। यदि भनिएको छ गीताको 24 अध्यायमा पनि यदि मैले कर्म गरिन भने सामान्य जन पदभ्रष्ट हुनेछन्, समाजमा अव्यवस्था फैलिनेछ अनि त्यो अव्यवस्थाका कारण म पनि त्यसैभित्र पर्नेछु म हुनेछु भनेको छ। त्यसले गर्दा भगवान भन्नुहुन्छ मैले नै कर्म छोडिदिएँ भने सामान्य जनको लागि अप्ठ्यारो हुनेछ, उनीहरू पदभ्रष्ट हुनेछन्, वर्णशङ्कर व्यवस्थाको पनि सम्पूर्ण व्यवस्था समाप्त हुनेछ र सनातन समाज अव्यवस्थित हुनेछ, त्यसको दोष मलाई पनि लाग्नेछ भनेर भगवानले पनि भन्नुभएको छ। त्यसले गर्दा यहाँ गुरुवर्गहरूले अहिलेको यो अवस्थामा अब हामीले हिजोका अवस्थामा
हामी गुरु सन्त महन्तहरू पनि कुनै राजनीतिकबाट अछुतो रहन सकेका छैनौँ होला। सन्त महात्माहरू प्रत्यक्ष रूपमा राजनीतिक दलमा भाग नले तापनि एउटा नागरिकको हैसियतले यहाँहरूले विभिन्न दलहरूलाई मतदान गर्दै आउनुभएको कुरा यो तितो सत्य हो, गरेका छौँ। चाहे हामीले काङ्ग्रेस पुँजीवादीहरूलाई होस्, चाहे चाहिँ सर्वहारा वर्ग भनेर हामीले साम्यवादी कम्युनिस्टहरूलाई होस्, चाहे चाहिँ नि विभिन्न एजेन्डाहरू उठाएर हिँड्ने राप्रपा पहिचानवादी समाजवादी दलहरूलाई हामीले मतदान गरेर आएका हौँ। त्यसमा कुनै दुई मत छैन। तर हिजो हामीलाई त्यो कुनै अर्को त्यस्तो विकल्पको त्यो मूलधारको राजनीतिक पार्टी नभएको हुँदा हामीले ती पार्टीहरूमा मतदान गर्नु स्वाभाविकै हो। तर अब मौलिक जरुरतुलो पार्टी स्थापना भइसकेको हाम्रो धर्म, हाम्रो संस्कार र नेपालको जुन चाणक्यको जुन नीतिबाट आज 2300 वर्षभन्दा पछाडि जुन कार्ल मार्क्सले एउटा सिद्धान्त निकाले भने 2300 वर्ष पछाडिको अर्को सिद्धान्त राज्य राष्ट्र सिद्धान्त नै हो, जो युगद्रष्टा डाक्टर निरोलमणि अधिकारी गुरुज्यूले अभिनिर्माण गर्नुभएको राज्य राष्ट्र सिद्धान्तलाई हामीले हेऱ्यौँ भने हामी त्यसैभित्र नै हामी सबै अटाउने छौँ। हामीले चाहेको धर्म, हामीले गरेको संस्कार, हामीले गरेको संस्कार संस्कृति र हामी जति पनि धार्मिक अभियान्ताहरूले गरेका कुराहरूलाई त्यसैले मात्रै समेट्न सक्ने त्यसमा हेरिन्छ भने त्यो नेपालको लागि मात्रै भएर नभएर विश्वका देशहरूका लागि त्यो एउटा गुरु चाहिँ बन्ने छ। त्यो नेपाल चाहिँ एउटा गुरुदेश बन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि हामीले त्यो राज्य राष्ट्र सिद्धान्त नि हामीले आत्मसात गरेर अगाडि बढ्ने हो भने गुरुवर्ग हो। अब हामी एकतामा, हामी अनेकतामा एकता भएर अगाडि बढ्न सकिने कुरो छ। त्यसले गर्दा अब हामीले फेरि पनि मठ मन्दिरमा हामी रमाउने बस्ने, तर हामीले कार्ल मार्क्सका सिद्धान्तकारीहरू जो विदेशी प्रतिमानका हुलभिडका नेता भनाउँदाहरूलाई नि नेता मानिरहने हो भने हामीले अब गुरुकुलमा बसेर बटुकोहरूलाई पढाइरहनुको अर्थ र हामीले हाम्रा मठ मन्दिरलाई हामीले विभिन्न किसिमका चाहिँ पुराण वाचन गरिरहनुले कुनै अर्थ राख्ने छैन। जब हाम्रो कर्म र काम एकै हुन्छ, जुन हाम्रो साध्य, हाम्रो साधना एकै हुन्छ, तब मात्र हामी लाई आत्मसन्तुष्टि प्राप्त हुन्छ। हिजोका दिनहरूसम्ममा हामीले जतिसुकै तिलक चन्दन लगाए पनि, हामी चाहिँ शाकाहारी भोजनका कुरा गरे पनि अथवा धर्म संस्कारका कुरा गरे तापनि हाम्रो बाध्यता बस्थ्यो 9वटा रागालाई पूजा गर्ने, हामीले माओवादी प्रचण्ड जस्तालाई नेता मान्नुपर्ने हाम्रो बाध्य परिस्थिति थियो भने शेरबहादुर देउवा जस्ता जो विदेशी प्रतिमान का नेता भनाउँदाहरूलाई हामीले पुज्नुपर्ने थियो भने हामीले सर्वहाराका नामबाट चाहिँ अगाडि बढिरहेका धनाट्यहरू जो कम्युनिस्टहरूलाई हामीले नेता मानिरहनु पर्ने अवस्था थियो। तर त्यो अवस्थालाई आज हामीले तोडेका छौँ कि अब हामीले हाम्रो मौलिकता, हाम्रो मूलधारको राजनीतिक दर्शनलाई नि जुन राज्य राष्ट्र दर्शन, जुन सहिष्णुता भाव लिएर हामीले अगाडि बढिरहेका छौँ, जुन सहिष्णुता दर्शन, राज्य राष्ट्र सिद्धान्त र स्थितिगत्यात्मक प्रगतिवादको सिद्धान्तबाट नि हामी आत्मबोध भएर अगाडि बढिरहेका छौँ भने हामीले अब न त कार्ल मार्क्सकै फोटालाई पुज्नु पर्यो, न त विदेशी प्रतिमानका उरौठेहरू भरौटेहरूलाई नि हामीले अब नेता मानिरहनु पर्ने कुनै आवश्यकता छैन। आज हामी यो अवस्थामा हुनु 94% भन्दा बढी ओमकार परिवार भएको स्थानमा आज हामीले चाहिँ धर्मनिरपेक्षको संविधानलाई आत्मबोध गर्नु हामी आफैमा लज्जित थियौँ। आज एउटा सामान्य 10वटा चाहिँ सालका रुख भयो भने त्यहाँ सालघारीको नाम हुन्छ, 10वटा घना बाँस छन् भने त्यहाँ बाँसघारी भनेर नाम उच्चारण हुन्छ। तर आज 94% ओमकार परिवार भएको सनातन हिन्दू राष्ट्र नेपालले कुनै पनि दर्शन मतलाई यसले कुनै रोकथेक थिएन। तर धर्मनिरपेक्षता लादिएर हामी हिन्दू, बौद्ध, किराँत, जैन, सिख आदिलाई हामीमा भिन्नता देखाइदिएर जुन फुटको राजनीति गरेर विदेशीहरूले एउटा रणभूमि यसलाई बनाएका छन्, यो रणभूमि बनाउनबाट, अब यो प्रयोगशाला बनाउनबाट हामी सम्पूर्ण गुरुवर्गहरू एकै हुन सक्यौँ भने मात्रै सम्भव छ। आज हिजो एकजना तराईवासी साथीले मलाई सोध्नु भएको थियो, उहाँलाई मैले भनेका थिएँ तपाईहरु त्यहाँको रैथाने हो, तपाईहरु मौलिकताको आधारमा हुनुहुन्छ भनेर अस्तिका दिन होला मलाई एकजना जुन सिराहा जिल्लाको साथीले पनि फोन गर्नुभएको थियो। म पहिला त्यहाँ बसेको हुँदा धेरैजना सिराहामा मेरा आफन्तजनहरू जो त्यहाँका चिन्जानका यादव जातिहरू, कोइरी जातिहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई सोधिराख्नु भएको थियो कि उहाँले नागरिकताको विषयमा तपाईले उठाएको कुरा चित्त बुझो भन्नुभएको थियो। अस्ति मैले लाइभमा बोलेको थिएँ, त्यही कुराले अहिले मैले आज पनि भनिराखेको छु। तराईवासी दाजुभाइहरू रैथाने हुनुहुन्छ, तपाईहरु रैथानेले जो चाहिँ हिजो चाहिँ पारिपट्टिबाट आएका
विदेशी अधिकृत नागरिकता बोकेर कुनै चाहिँ कहिले चाहिँ यहाँ चाहिँ पाटा गोड्ने, कहिले चाहिँ यहाँ चाहिँ कपाल काट्ने न्युमा, कहिले चाहिँ यहाँका चाहिँ हाम्रा सिरक डस्ना बनाउने न्युमा र कुनै व्यापारका न्युमा छिरेका राजेन्द्र महतोहरू, महन्त ठाकुर जस्ता मानिसहरूले कहाँबाट नागरिकता चाहिँ प्राप्त गरे भन्ने कुरो तपाईँ तराईवासीलाई नि थाहा छ। र आज तपाईँ रैथाने शक्ति हुँदाहुँदै तपाईँ यहाँको चाहिँ मूल चाहिँ आदिवासी हुँदाहुँदै विदेशी प्रतिमानका मान्छेहरूले आएर तपाईँहरूलाई नि आज तराईका मुद्दाहरू उठाइरहँदा तपाईँहरू कसरी बस्नु भएको छ, के उहाँहरूको विषयमा तपाईँले अनुसन्धान गर्नु भएन भनेर मैले कुरा उठाइराख्दाखेरि उहाँहरूले अब हामी तराईवासीहरू एक हुन्छौँ र हामी मूल रैथाने शक्ति अगाडि बढ्छौँ भन्नुभएको थियो। उहाँहरूले मूल रैथाने शब्दलाई नि अगाडि बढाउँछौँ भन्ने मैले भने कि तपाईँहरूले अब रैथाने शब्दलाई प्रयोग गर्नुहोस्, त्यो प्रश्न के अरे नावैलाई अगाडि बढाउनुहोस् भनेको थिएँ। उहाँहरूले सायद त्यो गर्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। यसरी गुरुवर्गहरूमा मैले यहीँ जोडेँ कि अब यहाँहरूको सद्भाव, यहाँहरूको सहयोग बेगर मौलिक जरोकिलो पार्टी अगाडि गठन भएर मात्रै हुँदैन। हामी सम्पूर्ण समस्त सन्त महात्माहरूको लागि नि र आज हाम्रा गुठीहरूमा परेको समस्या यहाँहरूले बुझ्नु भएको छ। अब किन चाहिँ हामी यहाँ एकजना गुरुले त सोध्नु भएको छ, इन्द्रजी तपाईँ त हिन्दू जागरणलाई नै अथवा राष्ट्रिय हिन्दू एकता मन्त्र नै अगाडि बढाइराख्नु भएको थियो, पार्टीमा हुनुहुन्छ भन्नुभएको छ। गुरुवर्ग यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, हामी जस्ता सज्जनहरूले अब हामीले ठुलो विसर्जनहरूले जसले चाहिँ राज्यमा पुगिरहेछ, डन अनि जो बन्दुकका हिसाबले जो चाहिँ तपाईँका कलम लिएर जो हामी चाहिँ सज्जनहरू चाहिँ पछि बस्ने र जुन डनबाजहरूलाई नै हामीले प्रश्रय गरेर एउटा जागरणको मात्रै ढोल पिटिराख्यौँ भने यो देशमा कहिल्यै पनि समृद्ध विकास हुन सक्दैन। त्यस कारणले गर्दा हामी सामाजिक अभियन्ता जो बुझेका व्यक्तिहरू छौँ, अब हामी सबैले राज्य राष्ट्र सिद्धान्तबाट नै यो देशको हाम्रो मौलिकतालाई बचाउन सकिन्छ र यो देश भोलिका सन्ततिको लागि हस्तान्तरण गर्न सकिन्छ भन्ने उद्घोषका साथ नै म मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को अध्यक्षको जिम्मेवारी लिएर आएको कुरो गुरुलाई मैले निवेदन गरेँ। उहाँले मलाई प्रश्न सोधिराख्नु भएको छ। अहिले पनि गुरुलाई धेरै धेरै धन्यवाद, मलाई प्रश्न राखिदिनु भयो, मैले भन्ने मौका पनि पाएँ। अब म मेरो प्रश्नवालीमै मैले आफ्नो समयभित्र सक्नुपर्नेछ, म अगाडि बढेँ। 2078-69 सालको बजेटको सन्दर्भमा यहाँको छोटकरी चर्चा भनेको छ। यसमा एकजना मित्रले लेख्नु भएको छ कि मौलिक जरोकिलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमज्यूको चाहिँ हामीले बजेटको जुन विश्लेषण सुन्यौँ, उहाँलाई मेरो तर्फको धन्यवाद सुनाइदिनुहोस् भनेको छ। त्यो पनि म अध्यक्ष सुशील गौतमज्यूलाई यही सामाजिक माध्यमद्वारा नै सञ्जाल मार्फतै उहाँलाई मैले उहाँले बोलेकै शब्दलाई मैले उतातिर चाहिँ समर्पण गरेँ। उहाँलाई धन्यवाद छ। र अब तपाईँको धारणा के छ राखिदिनुहोस् भनेको छ। मेरो धारणामा मौलिक जरोकिलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमज्यूले राख्नुभएका टिप्पणीमा पूर्ण समर्थन गर्दै त्यसलाई मैले अलिकति यो फिल्डमा भएको नाताले मैले दुईटा कुरालाई चाहिँ मैले यहाँ उहाँकै अनुमति लिएर बोल्ने म अनुमति चाहन्छु कि 2078-69 को बजेटलाई सम्पूर्ण कुराहरू त आइसकेको छ, तर जुन कुरा एउटा वृद्ध भत्ताको कुरा थियो, त्यो वृद्ध भत्ताको विषयमा तपाईँको धारणा के छ भनेको थियो। हाम्रो धारणा सकारात्मक छ। वृद्ध भनेका हाम्रा बुबा आमा हुन् र अझ हामी त के भन्छौँ भन्दा यो अझ आधुनिकतामा भएन, यो वैज्ञानिकता अनुसारको चाहिँ यो चाहिँ वृद्ध भत्तालाई त्यतिले मात्रै पुग्दैन भन्ने पक्षमा मौलिक जरोकिलो पार्टी छ। किन भन्दाखेरि सामान्यतः परिवारमा बसेको एकजना परिवारलाई त 4000 रुपियाँ दिँदा यसो उहाँले आफू खुसी केही बजार हाट गर्नको लागि त्यो पैसाले केही होला, त्यसको लागि जुन प्राप्त भएको छ, सरकारले बजेट छुट्याएको छ, यसमा विमति छैन। सरकारलाई म मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को अध्यक्षको हैसियतले म स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। जसले हाम्रा वृद्ध आमा बुवालाई सम्झ्यो त्यसमा दुई मत छैन, तर यो वैज्ञानिकता चाहिँ भएन, यो नि पूर्ण चाहिँ फेरि होइन। किन भन्दाखेरि आज चाहिँ एउटा धनढ्य परिवारको व्यक्तिले 4000 पाउनु र असहाय छ, छोराछोरी पनि छैन, कुनै आश्रममा गएर बस्न बाध्य भएको छ, तर उहाँलाई त्यो 4000 रुपियाँले हुनेवाला पनि छैन, औषधि उपचारमा पनि त्यो गर्न पुग्नेवाला छैन। त्यसले गर्दा त्यस्ता कुराहरूमा चाहिँ अझ वैज्ञानिक ढङ्गले यदि मौलिक जरोकिलो पार्टी अहिले सरकारमा भएको भए वृद्ध भत्ताको विषयमा हामीले वैज्ञानिक ढङ्गले चाहिँ यो वृद्ध भत्तालाई हामी सरलीकरण गर्ने थियौँ। त्यसले गर्दाखेरि यो नि पूर्णता छैन, तर पनि जुन कुरालाई निरन्तरता दिएको छ त्यसलाई बजेट कटौती गरेको छैन, त्यो बारेमा मात्रै धन्यवाद हो, तर यो नि पूर्णता चाहिँ होइन। धन्यवाद। अब अर्को कुरा चाहिँ के हो त भन्दा जुन स्वरोजगारका कुराहरू आएका छन्, आज
चाहिँ जुन स्वरोजगारका कुराहरू यो चाहिँ राष्ट्रपति स्वरोजगार कहिले प्रधानमन्त्री स्वरोजगार भनेर जुन किसिमका कुराहरू आइराखेका छन् यो बजेट चाहिँ जताभावी खर्च गर्ने एउटा माध्यम मात्रै बनेको छ। यो चाहिँ युवाहरूलाई खालि यो एउटा अल्मल्याउने हामीले रोजगारीका कुराहरू सिर्जना गर्यौं भन्ने मात्रै छ। ल यो सरकारले जवाफ दिन सकोस्, मेरो जवाफ दिन सकोस् कि तपाईहरुले सरकारले अहिलेसम्म चाहिँ कतिवटा व्यक्तिलाई रोजगारी बनाउनु भयो, कतिजना व्यक्तिहरूले रोजगार पाएर तपाईहरुले दिएको सिप क्षमताले नागरिकहरू काम गर्न सक्ने भए भन्दा आज के 70 वर्ष कि 65 वर्षका बुवा त्यो चाहिँ झाडु खेल्न सक्छन्? जम्मा एउटा रोजगारी भनेको 365 दिनमा 30 दिनको लागि, त्यो पनि वडा अध्यक्षज्यूले मेयरज्यूका नाता गोता परेको व्यक्ति सीमित व्यक्तिले पाउने भयो। जुन व्यक्तिले पाउनु पर्ने उसले पाएन। ल ती पनि ती नाता गोता पनि नेपालीकै नागरिक भए केही भएन। त एउटा वडामा 15-20 जना चाहिँ व्यक्ति लाई छानेर 365 दिनमा एक महिना काम लाएर 20-30 हजार रुपैयाँ बाँडेर त्यसको कुनै अर्थ छैन। किन भन्दा त्यो पेशाले त उले 12 मास काम गर्न सक्ने क्षमता बनाउनु पर्थ्यो। त्यसले गर्दा यो स्वरोजगारी होइन, यो चाहिँ कार्यकर्ता पोषण गर्ने काम हो। त्यसले गर्दा सरकारले त्यो नाम परिवर्तन गर्नुपर्छ कि यो राष्ट्रपतिलाई के अरे चाहिँ यो चाहिँ हाम्रो प्रधानमन्त्री स्वरोजगार अथवा राष्ट्रपति स्वरोजगार भनेर यो बेकार हो। यो चाहिँ जनतालाई भ्रमित बनाउने कुरा हो। त्यसले गर्दा यो चाहिँ हाम्रा कार्यकर्तालाई पक्ष पोषण गर्ने कार्यक्रम हो भनेर कार्यक्रमको नाम चाहिँ परिवर्तन गरी पाउन म निवेदन गर्दछु। किनभने त्यसले अहिलेसम्म कहाँ कतिजनाले रोजगार पाए? खालि घाममा चाहिँ हेलमेट लगाइदिएको छ अनि उफारेको छ, वर्षै पछि ती कपडा किनेका छन्, हँसिया किनिदिएको छ। अहिले नेपालीहरू यति मात्रै भइदिएनन् कि घर अगाडिको फोहोर लगेर बाटोमा फालिदिने भए। किन भन्दा अब आइहाल्छ नि 12 महिनामा एकपल्ट आउँछ त्यो वरिपरि झाडु खेल्ने। अब चाहिँ प्रधानमन्त्रीले यत्रो पैसा छुट्याएका छन् भनेर अगाडि बाटाको झार हिजोसम्म हरेक नागरिकले आफूले झाडु खेल्थे। आफ्नो नाली सफा गर्ने दायित्व नागरिकको पनि हो, आफ्नो घर अगाडि सफा गर्ने दायित्व नागरिकको होइन र हो नि। त्यो नागरिकलाई वञ्चित गराएको छ र कुनै पनि नागरिकले अहिले फोहोर जति लगेर भरिस अर्काको नालीमा कि त पर्त्र नालीमा फाल्ने चलनको विकास भएको छ र त्यो रकम चाहिँ सही ढंगमा सदुपयोग भएको छैन। यो कुराको म निवेदन गर्न चाहन्छु र यो कार्यक्रमलाई तुरुन्तै परिवर्तन गरेर हरेक युवालाई यो वर्ष कतिजनालाई सक्यो? ठीक छ 10 जनालाई एउटा चाहिँ नगरपालिकामा 10 जना मान्छेलाई तपाईले उसले 12 मास काम गर्न सक्ने बनाइदिनुस्। उसलाई सिप सिकाइदिनुस्। उसलाई प्लम्बर बनाउने हो कि उसलाई चाहिँ के गर्न सिकाउने हो, खानेपानीको काम गर्छ कि उसले कम्प्युटरको काम गर्छ कि? अहिलेसम्म सरकारले गरेर मान्छेले व्यवहारमा लागू गरेको भनेको एउटै मात्रै कुरा हो। किन भन्दा म फिल्डमा छु, हरेक कुराको कार्यक्रमको मैले अनुगमन गरेको छु। मात्रै एउटा के मात्रै काम गरेको छ भन्दाखेरि ड्राइभिङ लाइसेन्सको लागि भनेर केही सिकायो, तर त्यसमा त्यही सिकेर ड्राइभिङ गर्ने मान्छेहरूको उत्पादन भएको छैन कि तापनि वडा अध्यक्षको श्रीमती अनि आफ्नो कोही अनि यसो जात-जातिबाट कोही चिनेको मान्छेलाई ल्याएर ड्राइभरसम्म सिकाएर चाहिँ उनीहरूले आफ्नो प्राइभेट गाडी अथवा चाहिँ आफ्नो घरको गाडी हाँक्न समेत चाहिँ गराएको छ। त्यो मानेमा राज्यलाई धन्यवाद। अहिलेसम्म त्यहाँभन्दा अरू के गर्नुभयो? अहिले पनि कपाल काट्ने मान्छेहरू हाम्रा चाहिँ पारिपट्टिबाटै आउनुपर्छ, सिरक डस्ना बनाउने मान्छे पारिपट्टिबाट आउनुपर्छ, हाम्रा अलिकति राम्रा चाहिँ किसिमका कामहरू गर्नु पर्यो, टाली ओछ्याउनु पर्यो, घर बनाउनु पर्यो, पारिपट्टिबाट चाहिँ मजदुरहरू आउनुपर्छ भने नेपालमा त्यो सामान्य काम गर्ने मजदुरहरूलाई तालिम दिने समेत गर्न राज्यले सकेन। त्यसले गर्दा मौलिक जरुकिलो पार्टी यो कार्यक्रमप्रति घोर भर्सना गर्छ। मौलिक जरुकिलो पार्टी 1 नम्बर प्रदेशको अध्यक्षको हैसियतले म यो कार्यक्रमको औचित्यता देख्दिन। त्यसले गर्दा यो कुरालाई तुरुन्तै बन्द गर्नुपर्छ। अब सरकारलाई हामीले धन्यवादै दिनुपर्ने चाहिँ बजेटको सन्दर्भमा चाहिँ हामीले संसद कोषको पैसा अत्यन्तै चरम दुरुपयोग भएको थियो। किन भन्दा 5 लाख रुपैयाँ दिएका ठाउँमा 2.5 लाख रुपैयाँ कहीँ फिर्ता गर्नुपर्ने भन्ने कुरा सुनिरहेको छु। त्यो कति अधिकारीको मलाई थाहा छैन, मैले प्रमाण खोजिराखेको छु। र त्यो पैसा चाहिँ आफूलाई मन लाग्यो भने आफ्ना कार्यकर्तालाई क्लब खोल्न लाउने अनि फुटबल किनिदिने अनि 1 वर्ष पनि नपुगेको समाज कल्याणमा दर्ता समेत नपुगेको आज लगेर सिडिओसमा चाहिँ तपाईको क्लब गठन गर्ने अनि भोलिपल्ट त्यसलाई लाखौं रुपैयाँ हाल्दिने प्रथा चाहिँ सांसदहरूले गर्नुभएको थियो। आफ्ना पार्टीका कार्यकर्तालाई पोस्नु भएको थियो र कुनै पनि
सामाजिक कार्यमा भएर चाहिँ उनीहरूले जुन किसिमको आफूले विवेक प्रयोग गर्नुभएको थिएन कि ती बजेटहरूले कहीँ राम्रै गरे होला 2-4 हजार रुपियाँ चाहिँ कहीँ प्रमुख अतिथि बनाइहाल्यो भने मठ मन्दिरमा आफू चाहिँ रिबन काट्न धागो काट्न जानुभयो भनेदेखि त्यहाँ केही 1-2 लाख रुपियाँ दिएको होला, होइन भने त्यो पैसाको दुरुपयोग भएको छ। अहिलेसम्म संसद विकास कोषको पैसाले दिगो विकास भएका कुराहरू देख्न पाइएको छैन र ती छँदा पनि छैन र त्यसमा चरम भ्रष्टाचार छ। अनि संसद कोषको पैसा एउटा प्रतिनिधि खटाइदिएको छ, त्यो प्रतिनिधिले एउटा ठेकेदार छान्छ अनि त्यो ठेकेदार पनि उसैको पार्टीको व्यक्ति हुनु पर्यो र त्यो दुरुपयोग भएको थियो र त्यसले गर्दा सरकारले चाहिँ यो कुरा मौलिक जरोकिलो पार्टीले प्रदेश नम्बर 1 को हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूसँग पनि भेट हुन हामीले कुरा राखेका थियौं। हामीले चाहिँ विभिन्न स्ट्याटस पनि लिएका थियौं र मौलिक जरोकिलो पार्टीको केन्द्रीय अध्यक्षज्यूले समय समयमा यी कुराहरूको चाहिँ विरोध जनाउनु भएको थियो र हाम्रो शासकीय स्वरूपका कुराहरू आउँदा पनि यी कुराहरू आएका थिए र मौलिक जरोकिलो पार्टीको आह्वानलाई स्वीकारेर संसदले आफूघुसी पैसा खर्च गर्न पाउनेलाई बन्द गरिदिएको छ। त्यो मानेमा सरकारलाई धन्यवाद। किन भन्दा ऊ कानुन बनाउनु गएको हो, उसले सम्पूर्ण अनुगमन गर्नु पर्थ्यो, ऊ संसद विधेयिका हो। त्यसले गर्दा उसले गर्ने कर्तव्य नगरेर यहाँ गाउँ गाउँमा चाहिँ आफ्नो सेल्फी फोटो खिच्दै मैले यहाँ दिएँ पैसा यति पैसा भन्दै चाहिँ खाली चाहिँ जिल्लामा कुदेर तिनै पैसा पछाडि कुद्ने चाहिँ संसदहरूको काम थियो। त्यसको अन्त्य भएको छ। त्यो बारेमा धन्यवाद। बजेटको विकासको अर्को कुरा अब यसले के गरेको छ यो बजेट विकासले भने चुरे भावरलाई बर्बाद बनाएको छ। यहाँ सम्पूर्ण मान्यवरहरूले सुन्नु भएको छ कि नेपालको हिजो हामीले राष्ट्रपति सम्माननीय रामवरण यादवजी हुँदा पनि हाम्रै नेतृत्वमा र चुरे भावरका केही साथीहरूकै नेतृत्वमा हामीले राष्ट्रपतिज्यू समक्ष चुरे भावरलाई चाहिँ यसरी खण्डित गर्न हुँदैन, यहाँको चाहिँ यो सामग्रीहरू चाहिँ भारतमा लगेर बेच्ने काम नगरौँ, यहाँको चाहिँ यो ढुङ्गा माटो गिटी बालुवाहरू अनुत्पादक रूपले चाहिँ जताततै चाहिँ यो चाहिँ नगरौँ भनेर हामी बन्द गराउन केही समय सकेका थियौँ। चोरी लुकीछिपी गरेर केही सामान त गइराखेको थियो, पहाडमा चाहिँ पहिरो गइराखेको थियो, तर त्यो चुरे भावरको विषयमा अहिले फेरि राज्यले त्यसलाई नजानिदो रूपले अहिले छुटकारा दिएको छ। किनभने जब जब चुनाव आयो अनि उनीहरूले आफ्नो डनहरूलाई अथवा कसैलाई खुसी पार्नका लागि हाम्रा देशका भूगोललाई र यहाँका बालुवा गिटी समेत साट्ने प्रयोगशालाको रूपमा आइसकेको कुरा सम्पूर्ण नेपाली जनताले चुरे भावर यदि रहेन भने हाम्रामा अब पानी पर्दैन, हाम्रामा पहिरो हुन्छ र तराई मरुभूमि हुन्छ भन्ने कुरा तराईवासी हामी सम्पूर्ण 22वटा जिल्लाका व्यक्तिले अब बुझ्नु पर्यो। तराई मरुभूमि हुँदैछ, चुरे भावर सकिनेवाला छ, पहाडमा पहिरो जानेछ र त्यहाँ एकदम चाहिँ तपाईको जताभावी रूपमा चाहिँ त्यहाँ चुरे भावरमा जुन ढुङ्गा बालुवा गिटीहरूलाई चाहिँ ठेक्कापट्टा दिने र अहिले सयौंका सयौं चाहिँ यो लकडाउनमा पनि त्यहाँ अहिले पास भइराख्या भन्ने कुरा हामीलाई सूचना आएको छ। यो कुराको बन्द गरिनुपर्छ र विशेषतः गरेर जनकपुरका साथीहरूलाई, सिरा सप्तरीका साथीहरूलाई म निवेदन गर्न चाहन्छु कि तपाईहरूले ती गाडीहरूलाई रोक्न सक्नुपर्छ र चुरे भावरको आसपासमा राजमार्गको उत्तरी बेल्टमा जो बस्नुभएका दाजुभाइहरूले अब लाठी भाला पर्सा लिएर उभिनुपर्छ। ती गाडीहरूलाई ती रोक्नुहोस्, त्यसको जवाबदेहिता मौलिक जरोकिलो पार्टी 1 नम्बर प्रदेशको अध्यक्षको हैसियतले म लिन्छु। चुरे भावरको विषयमा अध्ययन अनुसन्धान मौलिक जरोकिलो पार्टीले गरिसकेको कुरा यहाँहरूलाई सर्ववितै छ। थाहा छैन भने पनि यो कुरा अहिले मैले भने हामीले हिजोका दिनहरूमा पनि राष्ट्रपतिज्यू समक्ष पनि यो कुरा अगाडि बढाएका थियौं। हामीले विभिन्न माध्यमद्वारा जो हाम्रा चाहिँ सप्तरीका एकजना मित्र हुनुहुन्छ, जो सिराका एकजना मित्र हुनुहुन्छ, उहाँहरू मार्फत हामीले चुरे भावरको त्यहाँ समिति गठन गर्यौं, त्यसलाई हामीले सहयोग गर्यौं। चुरे भावर भनेर एउटा पार्टी पनि गठन गरेर केही साथीहरूले त्यहाँ काम गर्नुभयो। हरेक चाहिँ हिसाबमा यो अगाडि बढेको हुँदा यदि चुरे भावरका यहाँ अहिले हामीलाई चाहिँ पैसा पुगेन, अब हामीले चाहिँ गर्ने यही हो भनेर अब बालुवा र गिटी चाहिँ विदेशलाई बेचेर अनि चाहिँ यहाँ चाहिँ तपाईको चाहिँ हाम्रो जुन किसिमको रकमलाई चाहिँ जुन बजेटलाई चाहिँ तपाईको चाहिँ अगाडि बढाउन भनेर जुन किसिमको एउटा प्रलोभन देखाएको छ, एउटा चाहिँ नाजायज कुरा चाहिँ गरिराखेको छ, त्यो सरकारको घोर भर्सना गर्छौं। हरेक युवाहरूसँग किन रगत तात्दैन भनेर म कुरा गर्छु के हामीलाई त यो कुरा सुन्दा पनि रगत तात्छ। हरेक मान्छेहरू किन आज तपाईँ बौद्धिक क्षेत्रको मान्छेहरू चुपचाप बस्नु भएको छ, सिराका सप्तरीका साथीहरूले किन त्यसरी चुपचाप बस्नु भएको छ? किनकि आज राजेन्द्र महतो अनि आज महन्त ठाकुर जस्ता व्यक्तिहरूले ती चुरे भावर जोगाउँदैनन् मित्र हो, उनीहरू त त्यो बेच्ने पक्षका व्यक्तिहरू हुन्। त्यसले गर्दाखेरि न त हिजो तपाईका चाहिँ अरू कुनै चाहिँ तराईवासीका नेताहरूले त्यसलाई संरक्षण गर्न सके। तपाईँ तराईका युवाहरू अब जागृत हुनुहोस्, तपाईहरू मौलिक जरोकिलो पार्टीमा आउनुहोस्, रैथाने शक्तिमा आउनुहोस् र आफ्नो चाहिँ भूगोलको रक्षा गर्नका लागि मौलिक जरोकिलो पार्टीले यहाँलाई साथ सहयोग गर्नेछ। र चुरे भावर यदि विनाश भयो भने आज तराईमा यहाँहरूलाई थाहा छ, तराईवासी म पनि तराईवासी हुँ कि हिजो
10 फिट तल पुग्दाखेरि हामी कहाँमा पानी आउँथ्यो। आज 120 फिट आज हामीले चाहिँ तपाईको कल गाड्नका लागि 120 फिट मुनि पानी पुगिसकेको छ भने यो कुरा हामीले किन बुझेनौं? आज तराई मरुभूमि हुँदैछ, आज सिंचित जग्गाहरू छैनन्, हाम्रा खोला नालामा चाहिँ तपाईको चाहिँ चैत वैशाखमा चराले खाने पानी छैन। ती सारा ठाउँमा चाहिँ आज डामाडोल बनाइदिएर अनि फेरि ती बालुवा गिटी चाहिँ बनाउन के गरे भन्दा चुरे भावर खोतल्ने, त्यहाँका अनाधिकारिक रूपमा चाहिँ बालुवा गिटी उठाउने र अनि तीको फेरि बाढी पहिरोले फेरि पनि खोलो चाहिँ पुरिने अनि फेरि त्यही गिटी बालुवाको चाहिँ एउटा यो खानी भएको छ। त्यसले गर्दा नेपालमा यसका धेरै व्यक्तिहरू चाहिँ यसमा चाहिँ अहिले डन उपडन भएर चाहिँ काम गरिराख्नु भएको छ। सबै डनहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईहरुले यो देश भत्काउने काम नगर्नुहोस्। यो देश भत्काएको हो। तपाईले यदि चुरे भावर फोर्नुहुन्छ भने तपाईले आफ्नी आमालाई बलात्कार गरे सरह हुनेछ। त्यसले गर्दा यसको प्रतिवाद गर्न जहाँ जानुपर्छ। यदि चुरे भावर संरक्षण भएन यदि भने अब तराईवासी मरुभूमि हुँदैछ, तराईमा पानी अब चाहिँ सहज रूपमा आउँदैन, सबैतिर चाहिँ हाम्रा चाहिँ खानेपानी व्यवस्था भएका छैनन्। तर हिजो पहाडमा पानीको समस्या थियो, तर आज तराईमा पानीको समस्या हुँदैछ। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले यो कुरा बुझ्न जरुरी छ कि चुरे भावरको यदि संरक्षण गर्न सकिएन, अहिलेको विकास बजेटले चुरे भावरलाई तस नस गर्ने कुरा जुन नीति ल्याएको छ यसको लागि खबरदारी गर्नको लागि म निवेदन गर्दछु। अन्य कुराको हकमा हो भने मैले त्यस्तो केही भन्नु छैन। अब अहिलेको सरकारको बजेटले एउटा वृद्धहरू केही बजेटहरू राम्रा छन्, ती कुराहरूलाई हामीले राम्रा भन्नुपर्छ। हामी यो देख्दैनौँ कि कुनै हामीसँग विचार नमिल्ने मान्छेले ल्याएका सबै कुरा गलत हुन् भन्ने हाम्रो प्रश्रय छैन, तर ती वैज्ञानिक हिसाबमा भएका छैनन्। तर अब हामीले जुन चुरे भावरको कुरा छ र अन्य चाहिँ हामीले जुन सुर्तीजन्य पदार्थको हिसाबमा सरकारले अझ यसलाई कसरी कार्यान्वयन गराउने भन्ने सन्दर्भमा पछि नियमहरू बनाएर गर्छ अथवा यो कुरो मैले पाएको छैन। र अर्को कुरा जुन किसिमको पशुपति विकास कोषको जुन सरकारले सम्बोधन गर्नुपर्ने हाम्रा मठ पीठहरू, हाम्रा चाहिँ गुरुद्वारहरू, हाम्रा चैत्य गुम्बाहरूलाई जुन किसिमको सम्बोधन हुनुपर्ने त्यो सम्बोधन हुन सकेको छैन। आज पशुपतिमा उठेको पैसा सरकारको राज्य ढुकुटीमा पुग्ने, आज राज्य चलाउन मद्दत गर्ने, आज हाम्रा हरेक चाहिँ मठ मन्दिरमा उठेका पैसाले राज्यको विकासमा सहयोग पुगेको छ। तर तिनै चाहिँ आज हाम्रा मौलिक धर्म संस्कृति संरक्षणलाई कसरी अगाडि बढाउने, त्यसलाई कसरी पर्यटकीय बनाउने भनेर आज त्यो कुरामा ध्यान सरकारको पुगेन। सरकारले के पुग्यो भन्दा भएका रुखलाई काटेर अनि त्यहाँ चाहिँ विभिन्न चाहिँ सिमेन्टका रुखहरू बनाइदिएर रङ्गाएर पर्यटन क्षेत्र भित्र्याउने खालको जुन किसिमको मानसिकता गैर जिम्मेवारी मानसिकता छ, यो मानसिकताबाट सरकारले अब बाहिर आउनुपर्छ। हाम्रा यहाँका मठ मन्दिर, यहाँका वन जङ्गलहरूलाई संरक्षण गरेर तिनीहरूलाई नै पर्यटकीय व्यवस्था मिलाउनको लागि राज्य अगाडि बढ्नुपर्छ। तर भएका रुखहरू काटेर अनि भएका चाहिँ तपाईका वृक्षहरूलाई चाहिँ विनाश गरेर अनि चाहिँ म यहाँ चाहिँ पर्यटन क्षेत्र नेपाललाई बनाउँछु भन्ने सोच त्यो गलत। तर आज हेर्ने हो भने वन जङ्गलकै कुरा गर्नु पर्दाखेरि मलाई धेरै जसो वन समितिका साथीहरूले के भन्नुहुन्छ भन्दा हामी त कांग्रेस र कम्युनिस्टमा छौं, हामीले आवाज उठाउन सक्दैनौँ। इन्द्र ओलीजी तपाईले त सक्नुहुन्छ। आज खरबौं रुपियाँका चाहिँ जंगलमा आज काठहरू चाहिँ पोचेर गएका छन्। त्यहाँ लिलामका कुराले गर्दा, त्यहाँ ठेक्का नमिलेका कुराले गर्दा, त्यहाँ कमिसन नमिलेको कुरा, कहिले डेफुसँग कमिसन मिल्दैन, कहिले प्रशासनसँग कमिसन मिल्दैन, कहिले वन मन्त्रीसँग कमिसन मिल्दैन। आज हेर्ने हो भने अनि रातारात ती रुखहरू चाहिँ तपाईका चाहिँ तस्कर भइराखेका छन्। आज कयौं चाहिँ खरबौं रुपियाँको हाम्रो नेपालको चाहिँ जुन काठ हो भने त्यो काठ त त्यो सखुवा त हाम्रो सुन हो। त्यो सुन आज चाहिँ तपाईका हरेक जंगलमा कुवाएर राखिएको छ। सरकारले त्यसमा ध्यान दिन सकेको छैन। सरकारले अहिलेको बजेटमा पनि आज चाहिँ सरकारले जुन लिलाम गरेका ती गाडीहरूका विषयमा त्यो राम्रो नीति ल्याउन सकेको छैन। ती जब उनले गाडी पक्राउ गर्छ, आज भन्सार कार्यालयमा हेर्नुहोस्, प्रहरी कार्यालयमा हेर्नुहोस्, हरेक चाहिँ तपाईका चाहिँ ती मिसिनरी पार्ट पूर्जाहरू चाहिँ तपाईका चाहिँ तुइएर गएका छन्। कसैले त्यसलाई फलामको रूपमा बेचेका छन्, कसैले चाहिँ आफू खुसी कर्मचारीहरू लगेर चाहिँ तपाईका चाहिँ कवाडीहरूलाई बेचेका छन्, काहीँ चाहिँ तपाईका वर्कसपहरूलाई बेच्ने कामहरू भएका छन्। तर त्यसलाई समयमा त्यो गाडी जस्ताको तस्तै कुद्दै गरेको गाडी 6 महिना पछाडि कुद्दै नकुद्ने बनाएर जुन किसिमको अलपत्र राखेका छ र अनि पछि चाहिँ फेरि चाहिँ माफियाहरूसँग मिलेर एउटा चाहिँ तपाईको चाहिँ तौलको भागमा कबड्डीको भागमा बेच्ने जुन प्रथालाई अन्त्य गरिनुपर्छ र त्यसलाई लिलाम बढाबढ गरेर तुरुन्तै चाहिँ त्यसलाई चाहिँ बिक्री वितरण गर्नुपर्छ भन्ने कुराको सरकारले यो कुरालाई अहिले पनि ल्याउन सकेन। हाम्रा मान्छेहरूले अति राम्रो भन्नुहुन्छ। म तपाईँ कम्युनिस्ट भनाउँदा कमरेड भनाउँदाहरू साथीहरूलाई म सोध्न चाहन्छु, तपाईको यसपालिको बजेटले कहाँ ल्यायो कि तपाईका लिलामीका सन्दर्भमा कुरा, कहाँ ल्यायो मठ मन्दिरहरूलाई पर्यटन धार्मिक क्षेत्र बनाउने कुरा, कहाँ ल्यायो साधु सन्तहरूलाई संरक्षण गर्ने कुरा र शिक्षाका नाममा
खालि चाहिँ यो चाहिँ जुन गलत किसिमको शिक्षा छ, शिक्षालाई समान रूपमा हेरेको छैन। हिजो तिनी शिक्षकहरूलाई तपाईँले प्रयोग गर्नुभयो, तिनीहरूबाटै तपाईँ आज नेता मानिनुभयो, तर आज चाहिँ एउटा चाहिँ सामुदायिक विद्यालय पढाउने शिक्षक र एउटा चाहिँ निजी विद्यालय पढाउने शिक्षकलाई समान रूपले तपाईँले हेर्न सक्नु भएन। उनीहरूका पाठ्य पुस्तकलाई तपाईँ एकीकृत गर्न सक्नु भएन। एउटा चाहिँ एउटै घरका दुईटा बच्चाले अलग अलग विद्यालयमा पढ्यो भने अलग अलग शिक्षा पढ्नुपर्ने विडम्बना कस्तो। आज तिनी छोरीले पढेको भोलिपल्ट अर्कोले, हिजो तिनी तीनौं पुस्तासम्मले त्यो किताबहरू पढ्थे, तिनी किताबहरू हुन्थे, तर आज चाहिँ तपाईँको एउटा स्कुल फरक हुँदा किताब समेत फरक हुने कस्तो नीति सरकारले गरेका शिक्षा नीतिको विषयमा सही कुरा चाहिँ छैन। अहिले बच्चालाई पढाउनु पर्दा हिजो हामी त गमाने गणेश भन्थ्यौँ, गमाने गदा भइसक्यो। आज हामीले चाहिँ हिजो चाहिँ जुन शब्दहरू पढ्थ्यौँ, भगवानका नामहरू लिएर पढ्थ्यौँ, अहिले टोटल रूपमा चाहिँ भगवानका नामहरूलाई त्यहाँ हटाइएको छ, फरक कुरा गरिएको छ। अहिले नातिनी पढाउनु पर्दाखेरि हामीले आइए बिए पास गरे पनि आज नातिनी पढाउन सक्ने अवस्थामा हामी छैनौँ, किनकि हिजो हामीले पढाएको भन्दा फरक, हिजो हामीले कमाने कलम भनेर पढाउने कुरामा अहिले अर्को थपिदिएको छ। पढाइलाई चाहिँ तपाईँका चाहिँ आधुनिकीकरणका नाममा हाम्रो पढाइलाई जुन किसिमको कमजोरपन गरेको छ, त्यो पनि राज्यले अहिलेकै परिभाषामा भन्ने हो भने त्यो बजेटले त्यसलाई चाहिँ ल्याउन सकेको छैन। त्यसले गर्दा समग्र रूपमा बजेट केही कुराहरू राम्रा होलान्, केही कुरालाई चाहिँ राज्यले गरेका निरन्तरता दिनुपर्ने कुराहरूमा होलान्, तर त्यसले चाहिँ यथोचित र त्यसले वैज्ञानिक ढङ्गले अहिलेको बजेट छैन। त्यो बजेट यदि मौलिक जरकिलो पार्टीलाई तपाईहरु सत्तामा बसेर हामीलाई त्यो बजेट बनाइदिनुस् भने भए हामी सम्पूर्ण राष्ट्रका चाहिँ 3 करोड नेपालीले ताली पिट्ने बजेट बनाएर तपाईहरुलाई हामी बुझाइदिने थियौं। तपाईहरुले चाहिँ त्यसलाई सम्बोधन गरेको भए हुन्थ्यो। यदि मौलिक जरकिलो पार्टीले यही अहिलेकै बजेट पाएको भए पनि त्यसलाई घाटामा नभएर नाफामा निकाल्ने तरिकाहरू हामीले भन्दिन्थ्यौं। तपाईहरुसँग कुनै चाहिँ ज्ञान अज्ञानता र तपाईहरुले चाहिँ पश्चिमा संस्कृतिहरूले भित्र्याएका कुराहरूलाई मात्रै सम्बोधन गर्नु भएको छ। र अर्को ठुलो यो कुठाराघात के गरेको छ भन्दा एमसीसी लाई चाहिँ पैसा छुट्याइएको छ कि एमसीसी उनीहरूले पास गरिसकेका छन्, नेपालीहरू बोल्दै गर्छन् भनेको छ। र अहिलेको सरकार नडल्नु, अहिलेको लडाई पनि त्यसैमा कमिसन नमिल्नु हो। माधव नेपाल र झलनाथ खनाल प्रचण्डको कुनै अर्को विषय होइन। उहाँहरूसँग चाहिँ एमसीसी को कमिसन मिल्ने, कसले पास गर्ने नगर्ने र कसले कति पाउने भाग बन्नाकै कारण आज सरकार यो अवस्थामा पुगेको कुरा पनि सबैलाई म निवेदन गर्न चाहन्छु। अर्को विषय मलाई छ, म अब अन्तिम अवस्थामा आइसकेँ, मेरा विषयहरू सकिन लागेका छन्। अर्को मौलिक जरकिलो पार्टी मूलधारको पार्टी हो, सबैको साझे घर भनिन्छ। यो भन्न खोजेको के हो भन्ने कुरा इंकित गरेको छ। र अस्ति हाम्रो संकल्पकर्ता गुरुआमा उर्मिला खनालज्यूले हामी गणतन्त्रवादी भने पनि, हिन्दूवादी भने पनि, हामी सनातनवादी भने पनि सबैको साझे घर हो भन्ने कुरालाई नै उहाँले इंकित गरेर यो प्रश्न मलाई पठाउनु भएको छ। यो साझे घर हो किन भन्दा हिजो हामी विभिन्न ठाउँमा कहिले चाहिँ कसैले राजाका कुरा उठाए त्यता पो होला कि भनेर कुद्यौं, कसैले धर्मका कुरा उठाए त्यता पो हो कि भनेर कुद्यौं, कहिले कसैले सरबाराका कुरा उठाए त्यता पो हो कि भनेर कुद्यौं। अनि त्यहाँ चाहिँ हाम्रा सीपी मैनाली ज्यू जस्ता मान्छेहरूले एउटा भैँसी चाहिँ 4 बिहे जग्गा पाउँछौं भन्दा पनि ताली पिट्यौं। राधाकृष्ण मैनालीले हरेक नागरिक जनतालाई चाहिँ 2 तोला सुन भन्दा पनि ताली पिट्यौं। हामी धेरै झुक्यौं। त्यसले गर्दा अब नझुकिनको लागि हामी हिजो गणतन्त्रमा पक्षधर भए पनि अथवा हामी संहिता अथवा संहिता विरोधी भए पनि हामी आम नागरिकको साझे घर हो भन्न खोजिएको। त्यसले गर्दा यो कुनै एक व्यक्तिको होइन, सिद्धान्त कुनै एउटा व्यक्तिको हुँदैन। र कहिल्यै पनि हामीले काम गर्दाखेरि यसलाई साझेको रूपमा लिनुपर्छ। र मौलिक जरकिलो पार्टी मूलधारको पार्टी हो। मूल भनेको के हो भन्दा यो सिद्धान्त दर्शन यो चाहिँ कुनै विदेशी प्रतिमान अथवा विदेशीको फोटोकपी होइन। यो हाम्रै 2300 वर्ष अगाडि कौटिल्यको चाहिँ चाणक्य चाहिँ अर्थशास्त्र चाणक्यबाट र हाम्रा हिन्दू बौद्ध किराँत जैन मुनुम त्रिपटक सबैको यो सार तत्त्वबाट राज्य राष्ट्र सिद्धान्त को चाहिँ अभिनिर्माण भएको युगद्रष्टा डाक्टर निर्मली अधिकारीले। त्यस कारणले गर्दाखेरि यो सबैको साझे घर हो। हामीले विभिन्न बहानामा विभिन्न जन्म हामीले चाहिँ विभिन्न ब्यानरबाट हामीले राजनीतिक प्रारूप गरेका भए तापनि अब हिजो हामी पनि कुनै न कुनै अवस्थामा अर्को पार्टीहरूमा अर्को दलहरूमा विचार राख्थ्यौं होला। तर अब हामीले एक ठाउँ आइसकेपछि हाम्रो मूलधारको आफ्नो कुनै पनि बेला कुनै पनि चीजको समय आउँछ। त्यो समय आइसकेको हुँदा यो समयमा सबै सज्जनहरूले अब यसलाई मूलधारको रूपमा सम्झेर आफ्नो भूमिका निर्वाह गर्न सक्ने गरी अब हामी मौलिक जरकिलो पार्टीमा आबद्ध हौं। अब हामीले यहाँ रोएर अनि मन्दिर भत्क्यो, यहाँ चाहिँ शिवलिङ्ग हरायो, यहाँ चाहिँ साधु सन्तलाई पिट्यो, फलान ठाउँमा साधु मर्यो, फलान ठाउँमा यो गर्यो भनेर अब चिच्याएर हुँदैन। मौलिक जरकिलोको साझे घरमा आउनु पर्यो, त्यसपछि हामीले त्यसको जवाब दिन्छौँ। हामीले तिनी कपुतन्त्र पार्टीहरूका झण्डा बोकिरहने, हामीले कांग्रेस कम्युनिस्ट छोड्न नसक्ने, अनि बलात्कार भयो, अनि भ्रष्टाचार भयो। तपाई यदि
जुन विदेशी प्रतिमान राष्ट्र राज्य सिद्धान्त भन्छौँ हामी, जुन राष्ट्र राज्य सिद्धान्त, जुन त्यो विदेशी प्रतिमानको सिद्धान्तलाई बोकेर अनि हामी चाहिँ राजनीतिकमा आस्था राख्ने अनि हामी चाहिँ बलात्कार भयो भन्दा त बलात्कार हुने पार्टीमा आफू बसे बलात्कार हुन्छ कि हुँदैन? हामीलाई बोल्नका लागि अधिकार भएन भन्छ। तपाईलाई चाहिँ तपाईको जुन किसिमको कम्युनिस्टहरू संसारमा कहाँ प्रजातन्त्रवादी भए? पहिला त सिद्धान्त बुझ्नु पर्यो। कम्युनिस्टमा बस्ने अनि मलाई चाहिँ स्वतन्त्र भएन, यहाँ केपी ओलीले एकहोरो चाहिँ पेले भनेर प्रचण्ड र माधव नेपालले बोल्न मिल्छ? सयौं मान्छेलाई चाहिँ तपाईका चाहिँ लाखौं लाख मान्छेलाई मारेर आएको जुन किसिमको चाहिँ उसले मार्ने र कुट्ने भन्दा जाँदैन, जुन आफ्नो किसिमको चाहिँ रजाय गर्ने पार्टीमा आफू बस्ने अनि झलेल नाचले रोएर अनि चाहिँ केपी ओलीलाई सरापेर हुन्छ। तपाईहरु बसेको राजनीतिक पार्टी नै तपाईको विचारलाई बुलन्दलाई बन्द गर्ने हो। त्यो कहाँ प्रजातान्त्रिक पार्टी हो? के हामीले कार्ल मार्क्स पढेका छैन? के हामीले लेनिनका इगल्सका किताबहरू पढेका छैन? के लाखौं लाख मान्छे दर्जनौं लाखौं लाख मान्छेलाई मारेर स्थापित भएको पार्टीभित्र बस्ने अनि त्यसपछि तपाईँ चाहिँ अनि यहाँ चाहिँ बलात्कार भयो, यहाँ मेरा भावनाहरू कुण्ठित भए, यहाँ मैले स्वतन्त्रता पाइन, यहाँ चाहिँ मेरो मन्दिर भत्कियो, मेरो चाहिँ आश्रम बनेन, मलाई चाहिँ यहाँ चाहिँ हेला गरियो, यहाँ मलाई कित्ताकाट गरियो। राजनीतिको मूल स्रोतै कित्ताकाट छ। कतिपय चाहिँ जो शिल्पी समुदाय हुनुहुन्छ, जो अहिलेको यी पार्टी नेता भनाउँदाहरूले चाहिँ दलित भन्ने गर्छ, जो शिल्पी समुदायहरू कम्युनिस्टमा बस्नु भएको छ अनि हामीमा विभेद भयो भन्नुहुन्छ। मलाई अचम्म लाग्छ। तर तपाईँ विभेदै गर्ने पार्टीमा बस्नु भएको छ नि त, आउनुहोस् न मौलिक जरकिलो पार्टीमा आबद्ध हुनुहोस् त। तपाईँ शिल्पी समुदायहरू कहिले विभेदमा पर्नुहुन्छ? तपाईँ विभेद गर्ने कित्ताकाट गर्नेमा बस्ने अनि जो उत्पीडित दलित आदिवासी जनजाति भन्ने मित्रहरूलाई म अनुरोध गर्छु, तपाईँ कित्ताकाट गर्ने ठाउँमा बस्नु भएको छ। तपाईँलाई उसले त घृणा जगाइराखेको छ। आज कसैलाई चाहिँ एकल महिला भनेर उफारिराखेको छ, कसैलाई चाहिँ एकल पुरुष भनेर विदुर पुरुष भनेर उचालेको छ, कसैलाई चाहिँ वृद्ध भनेर उचालेको छ, कसैलाई युवा भनेर उचालेको छ। उसले हरेक व्यक्ति कहिले चाहिँ धर्मलाई उचालेर गरेको छ। उसको कामै भनेको हरेक व्यक्तिलाई कित्ताकाट गरेर आफू राज्यमा पुग्ने र अनि आफू चाहिँ धनाढ्य बन्ने हो, आफू चाहिँ सामन्त बन्ने हो। कम्युनिस्टको सिद्धान्त भनेको के हो भन्दा छोटकरीमा भन्नुपर्दा मैले म यसको विश्लेषक पनि हो, कम्युनिस्टको विचारको विश्लेषकको रूपमा मैले पहिला धेरै लेख पनि लेखेको छु। कुनै पनि कम्युनिस्टका नेताहरूले केही विषयमा कम्युनिस्टको विषयमा बुझ्नु पर्यो भने यहाँले मलाई बुझ्नु भयो हुन्छ, म जवाफ दिन तयार छु। तपाईहरुले पढेका हरेक पुस्तकहरूको जवाफ दिन तयार छु। तर कम्युनिस्टको समग्र चरित्र भनेको जहिले पनि नागरिकहरूलाई सर्वहारा बनाउनु र उनीहरुमाथि आफूले शासन गरेर आफू धनाढ्य शासक बन्नु, आफू तानाशाह बन्नु मात्रै हो। त्यसले गर्दा हरेक तपाईका राजनीतिक दलका हरेक कम्युनिस्टका नेताहरू यसो विचार गर्नुहोस् त, उनीहरुका लुगालाई हेर्नुहोस्, उनीहरुको घाँटीको टाई हेर्नुहोस्। हिजो चाहिँ गएर खसेलाका पिरामारा चाहिँ तपाईका गुन्द्रीमा बस्ने तपाईको कमरेड आज तपाईले चिन्न सक्नुहुन्न उसको रूप फेरेको हेर्दा। उसले दैनिक रूप दिनमा 3 पटकले रूप फेर्छ। त्यसले गर्दा उसले त सर्वहारा र शोषण गर्ने र यदि सर्वहारा यदि देशमा भएन भने उसको राजनीति सकिन्छ। कहिलेकाहीँ म भन्छु नि लागु औषध पुनर्स्थापना केन्द्र बन्द हुनुपर्छ भन्छु। बन्द हुनु भनेको के? कोही पनि मान्छेले लागु औषध खाएर ती केन्द्र आफै बन्द हुन्छन्। त्यस्तै यहाँ यदि चाहिँ तपाईका सर्वहारा भएन, यहाँ उत्पीडित भएन, यहाँ दलित भएन, यहाँ जनजातिका नाममा उसले कित्ताकाट गरेर उनीहरूलाई शोषण गरेर उसलाई कंगाल बनाउन पाएन भने ऊ कसरी शासन गर्छ त? ऊ त कंगालमाथि आफू चाहिँ धनाढ्य भएर उस तानाशाह भएर राज्य गर्ने प्रथानी कम्युनिस्ट हो। त्यसले गर्दा अहिले नेपालमा 70% कम्युनिस्टहरू हामी तानाशाहका पछाडि छौँ। हामीले राजालाई तानाशाह भन्छौँ। कहाँ राजा तानाशाह हो? राजा कहाँ चाहिँ त्यस्तो थियो? तर यहाँ त कम्युनिस्टहरूले अहिले गरेको हेर्नुहोस् न, के हिजो चाहिँ तपाईका विदेश भ्रमणमा माधव नेपालले विदेश जाँदाखेरि दौरा सुरुवाल लाएर गए कि तपाईले रातो टाई सुट र चाहिँ तपाईका चाहिँ सुटमा गए? तपाईहरु देख्नुभयो त्यो फोटाहरू। आज उनीहरू आज प्रचण्डजीको गलाको टाई हेर्नुहोस्, उसले झुक्क्याउन निधारा लगाएको टिको हेर्नुहोस्, तर बाबु मर्दा जुत्ता नखोलेको तमासा हेर्नुहोस्। त्यो हरेक हामीले पहिला अनुसन्धान गर्नु पर्यो म कुन विषयमा छु भन्ने कुरा। अनि यदि हामी कम्युनिस्टको राजनीति गर्छौं अनि फेरि हामी यहाँ चाहिँ समाजवाद के अरे चाहिँ तपाईका प्रजातन्त्रका कुरा गर्ने, हाम्रा रैथाने कुरा गर्ने। अहिले कम्युनिस्टहरूले बल्ल यो भन्न थाले कि हाम्रा मौलिकताका जब युगद्रष्टा डाक्टर नीलमणि गुरुङले लेखेका पुस्तकहरू उनीहरुका हातमा पुगे, जब मौलिक जरकिलो पार्टीले अथवा जरकिलो महाअभियानले उठाएका आज हेर्ने हो भने आदि शब्द यसपालिको बजेट भाषण, गत वर्षको बजेट भाषणको पुस्तक हेर्नुहोस्,
उनीहरूले एउटा पनि मौलिक भन्ने शब्द निकालेका छैनन्। यो वर्ष चरम हामीले चाहिँ जताततै मौलिक दर किलो पार्टीका शब्दहरू उनीहरूले लिइसकेका छन् भने हामीले विजय भयौँ भन्ने हामीले सोचेका छौँ। गत वर्षको आर्थिक बजेटमा हेर्नुहोस् कहाँ छ उनले मौलिक रैथाने बिउ बिजनका कुरा हामीले उठाएका थियौँ। गत वर्ष हामीले पुरस्कार समेत गऱ्यौँ मौलिक बिउ बिजन संरक्षण गर्नलाई भने आज उनीहरू त्यही भावमा आइसकेका छन्। हुँदा हुँदै कालमास पनि हाम्रो चाहिँ के अरे जरो किलो हो भनेर चाहिँ हाम्रो चाहिँ योगेश भट्टराई जो युवाहरूले नेता मानेर हिँड्छन् हाम्रालाई त होइन, जो एउटा हुलले नेता मान्छ नि योगेशजीलाई, योगेशजीले पनि कालमार्क्स लेनिन पनि तपाईँका मौलिकता हुन् भनेर लेख्न भ्याएका छन्। त्यति छ बुद्धि चाहिँ भने अब त्यस्ता व्यक्तित्वहरूलाई युवा नेता यी हाम्रा हुन् भनेर हिँड्ने। अनि हिजो गगन थापाजी पोखरामा पुगेर चाहिँ तपाईँका दिन धर्म विरोधी कुरा गर्ने, हिन्दूको विरोध गर्ने, आज उसैलाई नेता मान्ने मान्छेहरू। अनि ऊ त्यहाँ विश्वप्रकाशजी चाहिँ जो हाम्रो धर्मको हाम्रो चाहिँ महान चाड विजय दशैंको शुभकामना लेख्न नसक्ने विश्वप्रकाश शर्मालाई चाहिँ आज युवाहरूको धुकधुकी भनेर उल्लु भएर हिँड्नु भएको छ। त्यसले गर्दा तपाईँहरूसँग के ज्ञान छ त भन्दा उनीहरूले जे गरे, उनीहरूले कहिले विश्वप्रकाश शर्माले टोपी लगाएको देख्नु भएको छ? तपाईँहरूले चाहिँ उसले होला एउटा जोडर कहीँ बाध्य गरेर लगाएर नत्र उसले न टोपी लगाउँछन् न त उसले चाहिँ तिहारको दसैँको कुनै दिन उसले चाहिँ तपाईँको पर्वको शुभकामना दिएको छ। तर सबैभन्दा पहिला उसले चाहिँ क्रिसमस डेको शुभकामना दिन्छन्। दिनु हुँदैन भन्ने होइन, शुभकामना हरेक पर्वलाई दिनुपर्छ, त्यसमा हाम्रो छैन। हामीले चाहिँ मुस्लिम समुदायको पनि शुभकामना दिनुपर्छ, हामीले चाहिँ क्रिसमस डेको पनि दिनुहोस्, त्यसमा मलाई आपत्ति छैन, दिन इच्छा हुनेले सबैलाई शुभकामना। तर तपाईँ आज हिन्दूका भोट लिने, तपाईँ सनातन धर्म संस्कृतिको, तपाईँ पशुपतिनाथको चाहिँ दाना पानी खाएर तपाईँको राज्य सञ्चालन गर्ने अनि दसैँको विजया दशैंको शुभकामना लेख्न नसक्ने तपाईँका चाहिँ पार्टीका नेताहरूलाई नेता मानेर हिँड्ने अनि उनीहरूलाई नै लगेर हाम्रा मठ मन्दिरमा प्रमुख अतिथि बनाउने मलाई दुःख लागेको छ। हामीले चाहिँ इटरीमा चाहिँ ठुलो त्यत्रो धाममा चाहिँ हाम्रो कार्यक्रम हो, भरे त्यहाँ गएर धर्मनिरपेक्षतावादीलाई ल्याएर अगाडि बढाइदिनु भयो। हामी त्यहाँ जानै पाएन, हामीले जाने इच्छा हुँदा जान सकेनौँ। हामीले यी कतिपय गुरुकुलहरूमा धर्मनिरपेक्षका चाहिँ तपाईँका चाहिँ नेताहरू ल्याएर उद्घाटन गराइदिनु भयो, हामी जान पाएनौँ। उहाँहरूले पछि किन आउनु भएन, हामी जानै सक्दैनौँ। किन भन्दा हो उनीहरू जसले यो देशको धर्म संस्कृति संस्कार मास्यो अनि उसैसँग कुम जुदाएर उसलाई प्रमुख अतिथि, उसलाई गुरु मानेर उसलाई प्रमुख अतिथि बनाउनु भनेको गुरु होइन। अनि धर्मनिरपेक्ष गर्ने जो चाहिँ हाम्रो सनातन धर्म संस्कृतिलाई मास्ने, जो चाहिँ कमल थापा जस्ता मान्छेहरूलाई अथवा चाहिँ तपाईँको शेरबहादुर देउवा जस्ता मान्छेहरूलाई, माधव नेपाल जस्ता मान्छेहरूलाई अथवा तिनीहरूका चाहिँ अरौटे भरौटा लगेर तपाईँ मन्दिर उद्घाटन गर्नुहुन्छ, त्यसका सांसदहरूलाई उद्घाटन गराउनुहुन्छ भने हामी जानु, हामी लायक हुन्छौँ। हाम्रो मन मान्दैन। त्यही भएर गुरु पण्डित पुरोहितजीहरूलाई मैले आज भने केही पुरोहितजीहरूले तपाईँ आउनु भएन भन्नुभयो, हामी आउन सकेनौँ। कारण के थियो भन्दाखेरि धर्मनिरपेक्षताका वकालत गर्नेहरू अहिले हाम्रा मन्दिरमा त्यो संसद कोषको 50,000 रुपियाँ दियो भनेर उसलाई मैले प्रमुख अतिथि मान्दिनँ। त्यो हाम्रो पैसा हो, उसले त्यो पैसा भनेको त्यो मन्दिर भनेको एउटा गुरुको होइन, त्यो मन्दिर साझे हो, उसको विवेक थियो भने उसले दिन्छ। तर सन्त महाराज उसलाई बोलाउनुहोस्, पुराणमा बोलाउनुहोस्, उसको सद्बुद्धि पलाउँछ, ती निरपेक्षहरूलाई देखाउनुहोस्, तर प्रमुख अतिथि आजदेखि नबनाउनुहोस् भन्ने कुरा पनि आज विशेष गरेर सन्त महात्माहरूलाई सम्बोधन गर्ने दिन भएको हुँदा म गुरुहरूलाई नि अब हजुरहरूले फेरि पनि उनीहरूले पैसा दिन्छ कि यहाँ यसो गर्छ कि भनेर होइन। पैसा यदि तपाईँको मठ मन्दिरलाई कहाँ चाहियो, के चाहियो, के लागि चाहियो आह्वान गर्नुहोस्, हरेक नागरिकले तपाईँलाई पैसा दिन्छ। तर धर्मनिरपेक्ष बरु एउटा 100 वर्ष पुगेकी आमालाई 90 वर्ष पुगेकी आमालाई प्रमुख अतिथि बनाउनुहोस्। तर धर्मनिरपेक्ष गर्ने कुलङ्गड चाहिँ नेता बनाउँदाहरूलाई त्यस्ता व्यक्तिहरूलाई बोलाएर तपाईँले मठ मन्दिर उद्घाटन गऱ्यौँ, हाम्रो मठ मन्दिरमा उनीहरूको चाहिँ शिर पर्यो भने त्यो पनि हाम्रो चाहिँ सिद्धिन्छ। त्यसले गर्दाखेरि अब मठ मन्दिरमा पनि हामीले हेर्ने बेला भएको छ। घरमा कपुतन्त्रका झण्डा गाड्ने अनि मठ मन्दिरको चाहिँ ऊ चाहिँ अध्यक्ष र उपाध्यक्ष हामी स्वीकार गर्न सक्दैनौँ। किन भन्दा उसको कर्म अलग भयो, व्यवहार अलग भयो। कर्म र व्यवहार एकै हुन जरुरी भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। र अन्त्यमा आएँ, अब यहाँ अन्य कुरा त त्यस्तो केही मलाई अरू थप जानकारी त लिएको छैन। चुरे भावरको कुरामा मैले अघि नै विषयमा भनिसकेको छु। चुरे भावरको विषयमा त्यसले वातावरणलाई प्रभाव पारिसकेको छ। चुरे भावर आजको बहुत महत्त्वपूर्ण विषय हो। यो विषयमा सरकारले त्यसलाई चाहिँ बर्बादी बनाउँदैछ, तराई मरुभूमि बनाउँदैछ। तराईलाई एक त तपाईँका चाहिँ नागरिकताका कुराहरू ल्याएर कित्ताकाट गर्दैछ। अर्को कुरो हिजो पनि तराईमा चाहिँ 42 जना मान्छेले शहादत प्राप्त गर्नु पर्यो। ती सबैप्रति पनि म नमन गर्न चाहन्छु, श्रद्धा सुमन गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली गर्न चाहन्छु। किनभने उनीहरूका अविवेककारी कुराहरूले उठाएर तराईलाई
एउटा आगो लाउने र आफू नेता इस्टाब्लिस हुने अनि आफू चाहिँ बार्गेनिङमा जाने न्युमा सर्वसाधारण तराईवासीहरूले ज्यान गुमाउनु परेको पीडाले कुनै विषयवस्तु खास ठोस थिएन, त्यहाँ कुनै केहीको थिएन। तर पनि त्यत्रा 42 जना मान्छेहरूले 3 महिनासम्म तराईमा आगो दन्क्यो। 42 जना मान्छेले चाहिँ त्यहाँ शहादत प्राप्त गर्नु पर्यो। त्यसले गर्दा तराईवासीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म पनि तराईवासीको तपाईँको ठाउँमा बोलाउनुहोस्, हामी यो कुरालाई उजागर गर्नेछौँ। र यदि यो चुरे भाबरको संरक्षण गर्नका लागि अहिले लकडाउन छ, लकडाउन लगत्तै पछाडि हामीले चुरे भाबरको अनुगमन गर्नको लागि मौलिक जरकिलो पार्टी 1 नम्बर प्रदेशले पहिलो प्राथमिकतामा राखेको र तराईलाई मरुभूमि हुन दिनबाट बचाउने कुरामा छौं। र अरू विकासका कुराहरू, अस्पतालका कुराहरूलाई मैले फेरि अर्कोपल्ट भन्नेछु। हाम्रा विकासका मोडलका कुराहरू, शिक्षा नीतिका कुराहरू, कृषि नीतिका कुराहरू 1 नम्बर प्रदेशले के गरिराखेको छ, उद्यमशीलतामा कसरी काम गरेछ भन्ने कुरा म अर्को सेक्टरमा भन्नेछु। र आजलाई भनी धेरै लामो समयसम्म यहाँहरूलाई मैले लिन चाहिन। विशेषतः गरेर श्रद्धेय आदरणीय गुरुवर्गहरू, यहाँहरूले सोधेका प्रश्नको जवाब पूरा भएन भने फेरि पनि म दिनेछु कि अब यहाँहरूले फेरि पनि मलाई मेसेन्जरमा लेख्नुहुनेछ। मैले सदा भन्ने गर्छु कि शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, पहिचान हराए राष्ट्र हराउँछ, राष्ट्र हराए हामी कहाँ हराउँछौँ। कमसेकम यो मैले 2068 सालदेखि यसलाई 65 सालमा चाहिँ लेखेर 68 सालदेखि चाहिँ हामीले यसलाई भन्दै आयौँ। र जुन गुरुहरूको सबैको अथक प्रयास मलाई साथ सहयोग गर्नुभयो र हामीले जुन किसिमको यो धर्म सन्देश पुस्तकबाट पनि हामीले धेरैलाई सनातन धर्म जागरण संरक्षण गर्नका लागि हामीले धेरै अभियानमा काम गरिसकेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आज सन्त महन्तहरूलाई मैले उद्घोष गरिरहँदाखेरि म रूपमंगत कटवालज्यूलाई पनि उहाँलाई पनि म सम्झिन चाहन्छु, जयराज आचार्यज्यूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको ठुलो प्रेरणा छ। हामीले सनातन धर्म संस्कृति संरक्षण गर्न 62 जिल्लामा पुगेर विभिन्न जागरण अभियान गरिसकेका थियौं। र अहिले भने पण्डित पुरोहितजीहरूलाई ठाउँ ठाउँमा समस्या पर्दा पनि हामी नि पुगेका थियौं। इटहरीमा हामीले ठुलो आन्दोलन गर्यौं, काठमाडौँमा गर्यौं। हामीले चाहिँ संविधान बन्नुभन्दा अगाडि ठुलो अथक चाहिँ प्रयास गर्यौं, तर पनि हामीले संविधानमा धर्मनिरपेक्ष लेखेर आयो। र अर्को छुटो एउटा सन्दर्भको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। एकजना मित्रले भन्नुभएको छ, यहाँको केही अगाडि केपी ओलीज्यूसँग भेट भएको थियो। भेट हुँदाखेरि उहाँले कम्युनिस्टको सन्दर्भमा के भन्नुभएको थियो भन्ने कुरा राख्नु भएको छ। धन्यवाद। म अलिकति पहिलो प्रधानमन्त्री भइसकेपछि उहाँ प्रधानमन्त्रीबाट चाहिँ अर्को प्रधानमन्त्री भइसकेपछि उहाँको निवासमा म पुगेको थिएँ। त्यतिखेर चाहिँ सायद मैले त्यो डायरी अहिले यहाँ भेटिनँ, मसँग मिति पनि छ। र त्यहाँ थापा एकजना थापा भाइ चाहिँ नि स्वकीय सचिव हुनुहुन्थ्यो र उहाँको अनुमति लिएर मैले केपी शर्मा ओलीज्यूलाई भेट गर्दा उहाँकामा 15 जना जति इन्जिनियर साहबहरू आउनु भएको छ। त्यतिखेर इन्जिनियरहरू चाहिँ जुन यो कम्युनिस्ट विचारधारा राख्ने इन्जिनियरको संगठनले चाहिँ भोट हारेको अवस्था रहेछ। उहाँहरूसँग मेरो 5-7 मिनट गफ हुँदाखेरि मैले के भनेको थिएँ भन्दा, तपाईहरू एउटा संगठनको एउटा कम्युनिस्टको इन्जिनियर नबनिदिनुस् न महाशय हो, तपाईहरू त समग्र जनताको इन्जिनियर बन्नुपर्छ भनेर मैले उहाँसँग कुरा गरिराख्दाखेरि ठ्याक्कै केपी शर्मा ओलीज्यू पाल्नु भएको थियो। केपी शर्मा ओलीज्यूहरूलाई पनि उहाँहरूले जुन प्रश्न इन्जिनियर साहबहरूले मलाई तेर्स्याउनु भएको थियो, मैले इन्द्र ओली भनेपछि उहाँहरूले हतार हतार मलाई प्रश्न एकमाथि अर्को चाहिँ दिन थाल्नु भएको थियो। मैले केही जवाफहरू दिइराख्दाखेरि केपी शर्मा ओलीज्यू बाहिर आइसकेपछि उहाँले त्यही शब्द दोहोऱ्याउनु, जे शब्द मैले बोलेको थिएँ। अब उहाँहरूले के भन्नु, हामीलाई चाहिँ पार्टीले चाहिँ हिट गरेन, पार्टीले हामीलाई वास्ता गर्दैन, हाम्रो चाहिँ इन्जिनियर चाहिँ संगठन चाहिँ कम्युनिस्ट आबद्ध चाहिँ संगठन चाहिँ हाम्रो हार्यो, आज हामीले हार चाहिँ गर्नु पर्यो भनेर त्यहाँका चाहिँ इन्जिनियर साहबहरू आउनु भएको थियो। र उहाँले के भन्नु, तपाईहरू अब एउटा पार्टीको इन्जिनियर नबन्नुहोस्, तपाईहरू समग्र राष्ट्रको इन्जिनियर बन्नुहोस् भन्ने कुरा जुन शब्द मैले गरेको थिएँ त्यही शब्द उहाँले दोहोऱ्याइदिएपछि उहाँहरूले टुलटुल हेर्नुभयो। अनि मेरो प्रश्न के थियो भन्दा, त्यतिखेर मैले एउटा प्रश्न उठाएँ, अब यो देश के सबै यसै गरी भागभण्डार अथवा चाहिँ हरेक मजदुरदेखि लिएर इन्जिनियरदेखि लिएर शिक्षा क्षेत्र सबैलाई राजनीतिकीकरण गर्ने हो भने कुनै दिन एक दिन कम्युनिस्टलाई कुट्ने दिन त आउँदैनन् भनेर मैले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अहिले तत्कालीन प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई मैले प्रश्न तेर्स्याएँ। त्यही बिचमा त्यो प्रश्न तेर्स्याउँदाखेरि उहाँले के भन्नु भन्दा, 2068 सालमा मैले ठ्याक्कै अहिले त्यो देशको नाम भन्न सकिनँ कि उहाँ 2048 सालमा चाहिँ एउटा देशमा जानुभयो जुन देश त्यो कम्युनिस्टहरूको देश थियो। अनि उहाँ त्यहाँका कम्युनिस्टहरूले उहाँलाई के भने भन्दा, उहाँ चाहिँ कुनै एक ठाउँ जान लाग्दाखेरि तपाईँ त्यो बाटो नजानुहोस् है, अर्को बाटो जानुहोस्। अहिले प्रधानमन्त्रीज्यू त हुनुहुन्छ, उहाँले सोद्धाखेरि हुन्छ यो कुरा, उहाँले पनि प्रश्न पारिदिनुहुन्छ। उहाँलाई यदि सोध्ने यो चाहिँ कुरा आयो भने उहाँले प्रश्न पारिदिनुहुन्छ। अनि केपी शर्मा ओलीज्यूले अनि के सोच्नु भयो र भन्दा, ओ म चाहिँ पोलिट ब्युरो सदस्य, म कम्युनिस्टको नेता, 14 वर्ष जेल बसेर आएको,
अब म चाहिँ कम्युनिस्टको चाहिँ यत्रो नेतालाई आज कम्युनिस्टको देशमा जाँदा कम्युनिस्टलाई कुट्छन् भने यो त बडा अचम्म सुने भने जस्तो उहाँलाई परेछ। र पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि अब तँ देशमा जाँदा कम्युनिस्टलाई कुट्छन् भन्थे। अहिले चाहिँ नि इन्द्र ओलीजीले राखेको प्रश्न मलाई घत लाग्यो कि भोलि हामीले सबैजना खानेपानीमा, कल कारखाना, बिजुली, बत्ती हरेक कुरामा र हामीले शैक्षिक क्षेत्रमा, इन्जिनियरमा सबै क्षेत्रमा हामीले कम्युनिस्टकरण गर्दै जाने हो भने कम्युनिस्टलाई कुट्ने दिन नेपालमा पनि नआउला भन्न सकिँदैन भनेर त्यतिखेर उहाँले भन्नुभएको थियो। यो 2072-73 जुन 9 महिना उहाँले प्रधानमन्त्री गरिसके पछाडिको बिचको समयमा भनेको कुरा हो। भनेपछि अब अहिले ठ्याक्कै त्यही अवस्था आइसकेको छ। अहिले कम्युनिस्टलाई कुट्छ। किन भन्दा 10 वर्ष द्वन्द्वमा पनि कम्युनिस्टलाई धेर मार्यो। किन भन्दा त्यतिखेर उसले कसलाई वर्ग शत्रु देख्यो भन्दा उसले त्यसैलाई देख्यो। अर्को एउटा मित्रले तपाईको नजिकको वर्ग अथवा तपाईको वर्ग सङ्घर्ष कोष अथवा नजिकको र टाढाको को भन्ने राख्नु भएको छ। तपाईलाई धन्यवाद। हामी टाढा र नजिकका छैनौँ, हामी वसुधैव कुटुम्बकम भन्ने सिद्धान्तमा आधारित छौँ। त्यसले गर्दाखेरि हामीले अघि नै 4वटा चतुष्टय भन्यौँ कि हामी विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहिष्णुताको सम्बन्ध राख्ने जुन 4वटा आदर्शिला चतुष्टयका हाम्रा चाहिँ जुन सिद्धान्त हुन्, यो सिद्धान्तभित्र हाम्रो धर्मको विवेक प्रयोग हुन्छ। तर हामीले यो हाम्रो वर्ग शत्रु भन्ने हुँदैन। हाम्रो वर्ग शत्रु नै छैन, हाम्रो सबै मित्र मात्रै हामीले देख्छौँ। अब होला कोही मान्छे अहिले 81 चाहिँ 0 किलोमा नआउला, त्यो नआउने चाहिँ त्यो हाम्रो वर्ग शत्रु भन्ने पक्षमा हामी छैनौँ। हाम्रो कुनै ऊ शत्रु होइन। तर उसलाई हामीले सम्झाउनु हाम्रो दायित्व हो। उसलाई हाम्रा ठाउँमा हिँडाउनु, सही बाटोमा हिँडाउनु, उसलाई कसरत गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसले गर्दा यहाँहरूको नजिकको धेरैवटा पार्टी र यहाँका एजेन्डासँग मिल्छ नि भनेको छ। हाम्रा लागि सबै नजिक हुन्। हाम्रा लागि यहाँहरूले भन्न खोजेको राप्रपालाई भनेको जस्तो इङ्कित गर्नुभएको छ। एकजना राप्रपाकै मित्रले लेख्नु भएको छ, तपाईँहरूले राप्रपालाई नजिकको मित्र किन नठान्ने भनेर लेख्नु भएको छ। धन्यवाद राप्रपाका मित्र। हामीले राज्य राष्ट्र सिद्धान्तभित्र पर्ने अहिलेका 153वटा पार्टी पर्छन्। नेपालमा एउटा मात्रै पार्टी हो जो मूलधारको पार्टी र राज्य राष्ट्र सिद्धान्तभित्र पर्छ। त्यसले गर्दाखेरि हाम्रा जो बाँकी पार्टीहरू जतिसुकै हुन् तिनीहरूका विषय एजेन्डाहरू, कतिपय एजेन्डा हामीसँग मिल्लान्, कतिपय एजेन्डा नमिल्लान्, तर उनीहरूको सम्पूर्णको विदेशी प्रतिमान हो र विदेशकै फोटोकपी अनुसार उनीहरूको शासकीय स्वरूप छ। त्यसले गर्दा त्यहाँ नजिक र टाढै भन्ने छैन। राप्रपा चाहिँ हाम्रो नजिक, एमाले चाहिँ हाम्रो टाढा, कांग्रेस चाहिँ हाम्रो नजिक र तिनीहरूको माओवादी टाढा भन्ने सवालमा हामी छैनौँ। तपाईहरू सबैको साझे गरौँ अघि नै भनेको छ। हामी वसुधैव कुटुम्बकम वसुधैव सर्वम, हामी त्यो सिद्धान्तका हौँ। हामी संसारका सबै प्राणी त एउटा परिवार हो। प्राणीमा पनि सद्भाव राख्नुपर्छ र यहाँको चाहिँ वनस्पतिमा, यहाँको ढुङ्गा माटो खनिजलाई त तपाईँको सहिष्णुताको सम्बन्ध राखेर तपाईँको त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्छे हौँ। हामी सहिष्णुता दर्शनको आधारशिलामा बसेका मान्छे हौँ। त्यसले गर्दा हाम्रो नजिक र टाढाको छैन। यहाँहरू सम्पूर्णले, यहाँ राप्रपाले, कांग्रेसले, हरेक व्यक्तिले यो साझे घरमा आउन सक्नुहुन्छ। त्यसले गर्दा हामीसँग जब हामीसँग कसैसँग एकता गर्नु नै छैन। किन भन्दा तपाईसँग त्यो 153वटा पार्टीसँग हाम्रो सिद्धान्तै मिल्दैन। हामी राज्य राष्ट्र सिद्धान्तका हुन्छौँ। हाम्रो यो पार्टी होइन कि कांग्रेस चाहिँ गएर राप्रपामा मिल्ने, राप्रपाले गएर चाहिँ तपाईँको चाहिँ कम्युनिस्टलाई भोट हाल्ने, कम्युनिस्टले राप्रपालाई भोट हाल्ने चरित्रको पार्टी यो होइन। त्यो चाहिँ राष्ट्र राज्य सिद्धान्त भएकोले गर्दा उहाँहरूले चाहिँ एक पार्टीसँग अर्को तालमेल मिलाउने, आफ्नो स्वार्थ सिद्ध गर्ने, आफूलाई फाइदा हुनका लागि, आफू सत्तामा पुग्न उनीहरूले हरेक फ्रिडम गर्छन्। र मौलिक जरोकिलो पार्टी भनेको यस्तो पार्टी हो जो चाहिँ यो नेपालको मूलधारको पार्टी हो। यो राज्य राष्ट्र सिद्धान्तभित्र छ, सहिष्णुता दर्शनमा छ, स्थितिगत्यात्मक प्रगति छ र यसका हरेक कुरामा अनुसन्धान गरेर विकासको मोडल अगाडि वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्तको विज्ञानको रूपमा हामी अगाडि बढेको हुँदाखेरि हामीसँग टाढा कोही पनि छैन र नजिक पनि हाम्रो त्यस्तो कोही छैन। त्यसले गर्दा हामीसँग जो जरोकिलो महाअभियान भित्र आउँछ, जस्तो सन्त महन्तहरू चाहिँ हाम्रो चाहिँ सनातन धर्म महासङ्घमा आउन सक्नुहुने भयो, कोही उद्यमशीलताका नाममा आउन सक्नुहुने भयो, कोही चाहिँ हाम्रो सञ्चार मिडियामा पत्रकार मित्रहरू आउन सक्नुभयो। यहाँ सामूहिक हाम्रो विश्वकी नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्वलाई स्वीकार गरेर डाक्टर निरमणि अधिकारी, युगद्रष्टा डाक्टर निरमणि अधिकारीज्यूले अभिनिर्माण गरिएको राज्य राष्ट्र सिद्धान्तलाई आत्मसात गरेर आउने हाम्रा सबै जरोकिलो परिवारका सदस्य हुन्। र तपाईहरूले कोहीले ढिला गर्दै हुनुहुन्छ, त्यो ढिला गरे पनि तपाईँ आउने थलो घर भनेको यही हो। हामीले साझे घर बनाएका छौँ। हिजोका दिनहरूमा तपाईहरू जहाँ बसे तापनि अब यो साझे घर हो। त्यसले कारणले मित्र हो, हामी कसैबाट टाढा र हामी कसैका दुर्जन पनि र कसैका नजिक पनि आउने हौन। हामी समग्र नेपाल आमाका
सन्तति हौं। हरेक मानवसँग हाम्रो आत्मीयता जोडिएको छ र आफ्नो देशको भूगोल, संस्कृति र यहाँका मौलिक परम्पराहरू संरक्षण गर्ने दायित्व हामी नेपाली भएको हुँदा नेपालको शिर उच्च राख्नुपर्ने हाम्रो कर्तव्य हो भने विश्वका मानवहरूलाई मानव दृष्टिकोणले समान भावले हेर्नुपर्ने हाम्रो दायित्व हो। त्यसले गर्दा नेपालका मौलिक धर्म संस्कृति संरक्षण गर्नुपर्ने हाम्रो दायित्व हो। तर विश्वभर भएका धर्म संस्कार संस्कृतिको पनि निन्दा र घोषणा गर्नु हाम्रो चाहिँ कुनै त्यसको उपलब्धिमूलक र त्यसका पक्षधर पनि हामी होइनौं। त्यसले गर्दा हाम्रो देशको जुन आफ्नो मौलिकता छ, जुन मेरो घरको मेरो संस्कृति छ, मेरो परम्परा छ, मेरो कुल देवता छ, मेरो इष्ट देवतालाई मैले संरक्षण गर्नु मेरो कर्तव्य हो र अर्काको निन्दा गर्नु पनि हामीलाई आवश्यक छैन। तर कहिलेकाहीँ विषयवश प्रसङ्गवश उनीहरूले गरेका घोर कुराहरूलाई हामीले आपत्तिको रूपमा उठाउँदाखेरि ती निन्दनीय रूपमा पनि ती उठ्न सक्दछन्। तर यथार्थ रूपमा भन्ने हो भने हामी विश्वलाई नि हामी वसुधैव कुटुम्बकमका सिद्धान्तलाई आधार मान्ने मान्छेहरू जो हामी विश्वलाई नि एउटा परिवार देख्ने, समग्र मानवलाई चाहिँ मानवताको नाता र प्राणी तर जगतका सम्पूर्ण चाहिँ हाम्रा फल वृक्षलाई पनि हामीले सहिदाको भाव राखेर अगाडि बढ्ने भएको हुँदा हामीसँग नजिक र मित्रको छैन। अब म अन्तिममा आएँ। अब अन्तिममा केही भन्नु छ भन्ने कुरा पनि यहाँ एकजना मित्रले राख्नुभयो। मेरो केही छैन। यहाँहरू समग्रलाई नमस्कार। अहिलेसम्म यो प्रविधिको माध्यमद्वारा यहाँहरूले मैले राखेका कुरालाई सुनिदिनु भयो, बुझिदिनु भयो। त्यसले गर्दा बजेटको विषयमा अरू चर्चा परिचर्चा त्यस्तो भयो भने प्रश्न राख्नु, त्यसको प्रश्नको जवाफ म दिनेछु। र अहिले मैले धेरै समग्र रूपमा छोटकरीमा मात्रै संक्षिप्त रूपमा मात्रै मैले बजेटको कुरा प्रस्तुत गरेँ। त्यसै गरी गुरुहरूलाई सबैलाई मैले आह्वान गरेँ, मौलिक जरुकिलो पार्टीले यहाँहरूलाई संरक्षण गर्छ, सम्वर्धन गर्छ, यहाँहरूसँग साथसाथै छ र यहाँहरूको अबको मतदान गर्ने अथवा यहाँहरूलाई पर्दाखेरि बोल्ने आधार भनिदिने तपाईहरूको अगाडिको ढाल भनेको त्यो ढाल मौलिक जरुकिलो पार्टी हो, जरुकिलो महाअभियान हो। त्यसले गर्दा हरेक सन्त महात्माजीहरूले जरुकिलोलाई नजिकबाट हेरिदिनको लागि निवेदन गर्दछु र हामीसँग सम्पर्क बढाइदिन। यहाँहरूसँग हामी सम्पर्कमा आउनेछौँ। सनातन धर्म महासङ्घका साथीहरूले त्यसबाट अगाडि बढ्नुहुनेछ। त्यसै गरी हाम्रो युग निर्माण महिला समाजले महिला दिदीबहिनीको विषयमा अनुसन्धान गर्ने कुराहरूमा अगाडि बढ्नुहुनेछ। उद्यमशीलताका कुराहरू गर्न उद्यमशीलताका साथीहरू अगाडि बढ्नुहुनेछ। हामीसँग धेरैवटा विशिकी संस्था भएको हुँदा यहाँहरू सबैलाई सकिन्छ। जागिर भएका, नभएका, सेनामा रहेका, सेनामा नभएका अथवा मजदुर, किसान, पत्रकार सबैका लागि यो साझे गर्ने हो भन्ने कुरा व्यक्ति दिँदै आजको लागि मेरा बाणीहरूलाई यही अन्त्य गर्दछु र फेसबुक लाइभमा रहेर मलाई सुनिदिनु हुने, बुझिदिनु हुने सबैप्रति म नमन गर्न चाहन्छु। आफ्ना शोध ज्ञानका तर्फबाट आफूले बुझेका कुराहरू र म एउटा मौलिक जरुकिलो पार्टी प्रतीक नम्बर 1 को चाहिँ अध्यक्षको हैसियतले पनि र म आबद्ध भएका सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, विकृति विसङ्गतिका विभिन्न अभियानको क्षेत्रबाट यहाँहरू सबैलाई नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु र मौलिक जरुकिलो पार्टीमा आबद्ध भएर हामीलाई साथ र सहयोग गरिदिन हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई निवेदन गर्दछु। अबको चुनावमा हामीले हेर्नु छ, अहिले हामीले जतिसुकै विरोध गरे पनि, जतिसुकै लालछना लगाए पनि यदि चुनावमा फेरि पनि हामीले तिनै कपुतन्त्र विदेशी प्रतिमानहरूलाई नि हामीले मतदान गर्यौं भने त्यसको कुनै अर्थ रहँदैन। अहिलेदेखि हामीले सोच बनाउनुहोस्, मौलिक जरुकिलो पार्टीले केन्द्रले तोकेर टिकट होइन, तपाईँ गाउँका व्यक्तिहरूले यो मान्छे भ्रष्टाचार रहित छ, यो मान्छे उपयुक्त छ, यी सन्तलाई चाहिँ उठाउनुपर्छ सांसदमा, यिनलाई चाहिँ मेयरमा उठाउनुपर्छ, यो व्यक्ति चाहिँ निर्दिष्ट छ, कर्तव्यपरायण छ र यो मान्छे उठो भने जरुकिलोको चाहिँ मूल मन्त्रलाई लिएर अगाडि बढ्न सक्ने मान्छे यी हुन्, यो मान्छे भ्रष्टाचार रहित छ, यी मान्छेलाई चाहिँ वडाको वडाध्यक्ष बनाउनु पर्यो भने मौलिक जरुकिलो पार्टीले स्थानीय जनताले जसलाई माग गर्छ हामी उसैलाई त्यस ठाउँको वडाध्यक्ष, त्यो ठाउँको मेयर, त्यो ठाउँको उपमेयर बनाउन मौलिक जरुकिलो पार्टी प्रदेश नम्बर 1 तयार भएको कुरा म निवेदन गर्न चाहन्छु कि यहाँ आएर एकजना अध्यक्षलाई खुसी पारेर टिकट लिने प्रथा हाम्रो छैन। हाम्रो के छ भन्दा नागरिकको सेवा गर्ने जो मान्छे छ, जो मान्छे भ्रष्टाचार रहित छ, जस मान्छेले समाजमा यो चाहिँ राजनीतिलाई यो चाहिँ पेशामुखी नबनाएर सेवाको भावले जसले राजनीति गर्छ उसैको लागि मौलिक जरुकिलो पार्टी हो, उसैको लागि हो वडाध्यक्ष बन्ने हो, उसैले मेयर बन्ने हो। त्यसले गर्दाखेरि हरेक नागरिकहरूले आफ्नो क्षेत्रमा अब कसलाई मेयर, उपमेयर, कसलाई माननीय बनाउने, कसलाई बनाउने भन्ने कुरामा चाहिँ समग्र रूपमा चाहिँ यहाँहरूले चाहिँ अब अहिलेदेखि नै छनौट गर्न थाल्नुहोस्, लिस्ट बनाउनुहोस् अनि हामीलाई सम्पर्क गर्नुहोस्। त्यस क्षेत्रका नेता उहाँहरू नै हुनेछ। र संहिताको विषयमा मलाई कुरा उठाएको छ। अहिले पछिल्लो समयमा संहिताको विषयमा म अर्को पटक कुरा गर्छु, किनकि अहिले यी 1 नम्बर प्रदेशकै संहिताको जो सोमनाथ प्यासीज्यूले छोटकरीमा भनेको एक लाइन मैले सुनाइदिएँ कि उहाँ भन्नुहुन्छ कि यो संहिता त एउटा डन्डबातो रहेछ, म आफैले बोल्न नमिल्ने, यो संहिता यो अहिलेको जस्तो जुन यसको मोडल यही अनुसारको संहिता हो भने यो संहिता चाहिँदैन। तर जरुकिलो महाअभियानले भनेको जस्तो
संहिता जुन विकासको मोडलको आधारको अथवा चाहिँ हाम्रो चाहिँ मौलिकताको आधारको संहिता भयो त बत्ला। अहिले तलदेखि माथिसम्म चाहिँ केन्द्रकै चाहिँ ढाँचा बनाएर ल्याएको र यो एउटा मलाई यहाँको प्रदेश प्रमुख बनाइदिएको छ, तर म स्वयं आफू बोल्न सकिरहेको छैन। मलाई 3 तला माथिको कुर्सीमा राखेको छ। मेरो कर्तव्य र दायित्व के हो भन्नेसम्म मैले बुझेको छुइनँ भन्नुहुन्छ भने अब संहिता कति ठिक हो यो कुरा नागरिकले गर्ने कुरा हो, यो राजनीतिक कुरा हो। त्यसले गर्दा आज सन्त महन्तको मञ्चमा म भएको हुँदाखेरि आजको लागि मैले यसलाई विशेष चर्चा परिचर्चा गरिन। मैले सोमनाथ प्यासीज्यूले भनेको कुरा मात्रै सुनाइदिएँ कि यहाँहरू आफै बुझ्नुहोस्। प्रदेश प्रमुखज्यू नि यो डन्डा हो कि के हो, यो यत्रो चाहिँ खर्च गरेको छ, हरेक तलब रासन गाडी किनेर ढुस्टो बनाइसके, तेलको खर्च हेर्छु त्यत्तिकै छ। यो बिग्राल यो बरियल्ती भयो, यो हिजो 5 विकास क्षेत्र बनाए पनि त त्यो चाहिँ संहितै थियो। त्यसले गर्दा यो खालको यो मोडलको संहिता ठिक भएन भन्ने कुरा उहाँ आफै स्वयंले राख्नु भएको छ। उहाँहरूले सोमनाथ प्यासीजीले आधिकारिक रूपमा मैले भाषण गर्न मिलेन, मैले कुनै मञ्चमा गएर बोल्न मिलेन, तर यी कुराहरू चाहिँ सामाजिक अभियन्ताहरूले बोलिदिनुपर्छ भनेर हामीलाई समेत इङ्गित गरेको कुरा निवेदन मैले गरेँ। र संहिता अहिलेको संहिताको आवश्यकता छैन। यो मोडलको संहिताले देशलाई बर्बादी बनाउँछ र यो संहिताले देशलाई चाहिँ तसनस बनाउँछ भन्ने कुरा नि मेरो पनि बुझाइ छ। र संहिता कस्तो हुनुपर्छ भन्ने विषयमा हाम्रा धेरै भिडियोहरू अपलोड भइसकेका छन्। 300 भन्दा बढी भिडियो छन्। जरोकिलो महाअभियानका युगराष्ट्र डाक्टर निरमणि अधिकारी गुरुज्यूले, गोविन्द शरण उपाध्याय डाक्टर गोविन्द शरण उपाध्याय गुरुज्यूले र हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमज्यूले यसमा बारम्बार उठाएका र महासचिवज्यूहरू उपमहासचिवज्यूहरूले र प्रदेश अध्यक्षको हैसियतले हामीले पनि धेरैवटा भिडियोहरूमा यो संहिताका बारेमा राजनीतिका बारेमा धेरै कुरा उठाइसकेको हुँदा त्यो कुरालाई नि मैले हेरिदिनको लागि यहाँहरूलाई निवेदन गरेँ। अब मैले बिदा लिन्छु। धन्यवाद। यहाँहरूलाई के कस्तो लाग्यो प्रतिक्रियाहरू सुझावहरू र अर्कोपल्ट फेरि मैले लाइभमा आएर भन्नुपर्ने कुराहरू त्यस्ता केही भए यहाँहरूले सुझाव सहित दिनको लागि र आज छुटेका कुराहरूलाई अर्कोपल्ट फेरि म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति राख्दै सम्पूर्ण सन्त महन्त मठाधीश पीठाधीश गुरुवर्गहरू शिक्षक शिक्षिका जरोकिलो महाअभियानका परिवार र हाम्रा शुभेच्छुक शुभचिन्तक र हामीलाई सुन्नुहुने हुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति म फेरि पनि शिर झुकाएर जय जरोकिलोको अभिवादन टक्राउन चाहन्छु, ओमकारको अभिवादन टक्राउन चाहन्छु। सम्पूर्ण हिन्दू बौद्ध किराँत जैन सिख सबै प्रकृति पूजकहरूप्रति म नतमस्तक भएर शिर झुकाएर आफ्ना इष्ट देवताको संरक्षण गर्दै नेपाललाई नेपाल जस्तो विश्वकै केन्द्र गुरु बनाऊ, नेपालको लाई केन्द्रमा राखेर अगाडि बढौँ भन्ने भावना सम्प्रेषण गर्दै बिदा लिन्छु। धन्यवाद। जय जरोकिलो।